हेलो नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। लोकसेवा ज्ञानको आजको श्रृङ्खलामा आज सुभाष सरलाई चाहिँ अलिकति सन्चो नभएको हुनाले चाहिँ आज हामी चाहिँ केही कन्फ्युज हुने खालका क्वेसनहरूको विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। आजको विषयमा चाहिँ जीकेका केही प्रश्नहरू लिएर यहाँ समक्ष म उपस्थित भइसकेको छु। यहाँहरू सबैजनालाई फेरि पनि लोकसेवा ज्ञानमा स्वागत छ। गुड मर्निङ एभ्रिवान र सबैजनालाई स्वागत गर्दै आजको विषयवस्तुमा चाहिँ विभिन्न झुकिने खालका प्रश्नहरू र धेरै पटक सोधिएका प्रश्नहरू चाहिँ लिएर म उपस्थित भइसकेको छु। यहाँहरू सबैजनालाई स्वागत गर्दै अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँहरूलाई चाहिँ फेरि पनि मैले एकचोटि चाहिँ के चाहिँ आग्रह गरेँ भन्दा धेरै जसो साथीहरूले चाहिँ कन्टेन्टमा प्रब्लम हुँदाखेरि कन्टेन्ट जुन कहिलेकाहीँ एप्लिकेसनबाट नचल्ने भनिराख्नु भएको हुन्छ, कहिलेकाहीँ लाइभ च्याट देखिन भन्नुभएको छ। फेरि पनि म तपाईँहरूलाई एकचोटि लाइभ च्याट कसरी हुन्छ भनेर चाहिँ अथवा चाहिँ तपाईँले चाहिँ केही प्रब्लम भएको कन्डिसनमा कसरी चाहिँ ओके मसँग पासवर्ड रहेन रहेछ अहिले। ठिक छ, पासवर्ड नभएको हुनाले म यो कुरा चाहिँ तपाईँहरूलाई कुनै दिन सिकाउँला। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ, सबैजनालाई गुड मर्निङ। र आज चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि धेरै जसो सोधिसकेका प्रश्नहरू तर एकदम कन्फ्युज हुने प्रश्नहरू है, ती प्रश्नहरू चाहिँ धेरै सोधिसकेका छन् तर धेरै पटक चाहिँ झुकिने खालका पनि होइन। जस्तै रोक्से झरना चाहिँ कहाँ पर्छ भन्दाखेरि मुस्ताङ कि चाहिँ म्याग्दीमा भनेर चाहिँ हो यस्ता खालका होइन। यो प्रश्न त धेरैचोटि सोधे नि लोकसेवा आयोगले होइन, यो म्याग्दीमा पर्छ तर धेरै जसोले मुस्ताङलाई पनि मान्ने गर्दथे होइन। आधिकारिक रूपमा चाहिँ म्याग्दीमा पर्छ यो है। हो यस्ता खालका प्रश्नहरू चाहिँ यहाँहरू समक्ष चाहिँ आज राख्छु र आज विशेष गरी मोबाइलमा देखाउँदैन ब्राउजरबाट भन्दै हुनुहुन्छ। ओके, आज विशेष गरी हामी के गर्दैछौँ भन्दाखेरि सुभाष सर अलिकति सुभाष सरलाई सन्चो नभएको हुनाले आज केही भए पनि हामीले क्लास बन्द गर्नुभन्दा पनि केही भयो भने केही थोरै भए पनि 2-4वटा प्रश्न भए पनि हामीले बुझ्यौँ भने त्यही नै ठुलो कुरो हुन्छ। त्यो भएको हुनाले चाहिँ आज केही कन्फ्युज खालका प्रश्नहरू, कन्फ्युज हुने खालका प्रश्नहरू यहाँहरूलाई चाहिँ राख्दैछु। अब यो चाहिँ हामीले विश्वको सर्वोच्च शिखर सगरमाथा हो भन्ने त सबैलाई थाहा छ। विश्वको सर्वोच्च शिखर सगरमाथा हो भने अब पृथ्वीको सबैभन्दा अग्लो पहाड अथवा विश्वको सबैभन्दा अग्लो चुचुरो शिखर जे भने पनि यो सगरमाथा हो भने अब चन्द्रमाको सर्वोच्च शिखर चाहिँ कुन हो त? चन्द्रमाको सबैभन्दा अग्लो पहाड चाहिँ कुन हो त? अथवा चाहिँ अग्लो भूभाग चाहिँ कुन हो त? अग्लो क्षेत्र चाहिँ कुन हो त भन्दा चन्द्रमाको सबैभन्दा अग्लो भूभाग भनेको डार्फल पिक है। डार्फल पिक चन्द्रमाको सबैभन्दा अग्लो भूभाग हो। त्यसै गरेर अर्को प्रश्न रहेको छ, सबैभन्दा पहिले खोजी गरिएको ग्रह चाहिँ शुक्र ग्रह। ग्रहहरूमध्ये सबैभन्दा पहिला खोजी गरिएको ग्रह चाहिँ कुन ग्रह हो त भन्दा शुक्र ग्रह सबैभन्दा पहिले खोजी गरिएको थियो भने सबैभन्दा पहिले खोजी गरिएको शिशु ग्रह चाहिँ कुन हो? शुक्र ग्रह हो भने शिशु ग्रह चाहिँ कुन हो त? सेरेस। त्यसै गरेर नेपालमा राजर्षि हुने र राजर्षि महाराज भनेर चाहिँ यसमा पनि कन्फ्युजन हुन्छ। नेपालमा राजर्षि हुने व्यक्ति को हुन् र राजर्षि महाराज भनेर चाहिँ कसलाई चिनिन्छ भन्दा नेपालमा सबैभन्दा पहिला राजर्षि हुने व्यक्ति सिद्धि नरसिंह मल्ल, जो चाहिँ गर्मीमा पञ्चाङ्ग ताप्ने र जाडोमा चाहिँ चिसो ढुङ्गामा गएर चाहिँ तपस्या गर्ने गर्थे, जसलाई चन्द्रायण व्रत पनि भनिन्छ। चन्द्रायण व्रत पनि बस्ने गर्दथे र यिनै सिद्धि नरसिंह मल्ललाई चाहिँ नेपालमा पहिलो राजर्षि हुने व्यक्तिका रूपमा चाहिँ लिइन्छ भने राजर्षि महाराज भनेर युद्ध शमशेरलाई चाहिँ राजर्षि महाराज भनेर चिनिन्छ। त्यसै गरेर अर्को सौर्य सम्वत 365 दिनको हुन्छ अनि लिप इयर 366 दिनको हुन्छ भने चन्द्र सम्वत चाहिँ कति दिनको हुन्छ भने यो 354। यो 354 दिनको चाहिँ के हुन्छ? चन्द्र सम्वत हुन्छ। र पछाडि आउनुहुने साथीहरूलाई चाहिँ यहाँहरू आज चाहिँ सुभाष सरको नेपालको इतिहासको पार्ट 2 हुनेवाला थियो। सुभाष सरलाई आज सन्चो नभएको हुनाले चाहिँ हामी केही विषयवस्तुहरूमा केही कन्फ्युज हुने खालका विषयवस्तुहरूमा चाहिँ एकैछिन छलफल गर्नेछौँ र त्यसपछि किन समय खेर फाल्नु होइन, त्यो भएको हुनाले ओके। अब
अर्को विषयवस्तु सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत चाहिँ कति दिनको हुँदो रहेछ 354 दिनको। र अर्को एउटा चाहिँ झुक्याउने खालको प्रश्न भनेको सोधिसकेकै प्रश्नहरू छन् है, फेरि धेरै जसो प्रश्नहरू सोधेको छ। बुकमा रानीको नाम अङ्कित गर्ने पहिलो राजा प्रताप मल्ल र आफ्नो रानीको नाम अङ्कित गर्ने राजा नरेन्द्र मल्ल, यसबारेमा क्लियर भएन। रानीको नाम सबैभन्दा पहिला मुद्रा निष्कासन गर्ने राजा भनेका को हुन् त भन्दा मानदेव, सबैभन्दा पहिला मानदेव, र उनले आफ्नी रानीको नाम चाहिँ त्यहाँ लेखेका थिए, भोगिनी है। अब यो चाहिँ तपाईँको रानीको नाम अङ्कित गर्ने भन्यो भने चाहिँ मानदेव नै हो है। किन मानदेवलाई मान्छु म भन्दाखेरि मानदेव नेपालको पहिलो प्रमाणिक राजा, पहिलो मुद्रा निष्कासन गर्ने राजा, र उनले भोगिनीको नाम चाहिँ के गरेका थिए, मानाङ्कमा चाहिँ अङ्कित गरेका थिए हैन, भोगिनीको नाम अङ्कित गरेका थिए। त्यसकारण चाहिँ मानदेव भनेर चाहिँ यहाँले बुझ्नु होला है। चेपाङले बोल्ने भाषा खाम्जी हो साथी भन्दै हुनुहुन्छ। यहाँ माथि के सोध्नु भएको छ र चेपाङहरूले बोल्ने भाषा हो खाम्जी चेपाङ, राउटेहरूले खाम्ची है। आज क्लास हुँदैन भन्दै हुनुहुन्छ। क्लास भइरहेछ त, तपाईँहरूलाई लोकसेवा आयोगमा सोधेकै प्रश्नहरू सोधिरहेको छु मैले हैन। योभन्दा पहिला सोधेकै प्रश्नहरू, योभन्दा पहिला चाहिँ तपाईँहरू झुकेकै प्रश्नहरू सोधिरहेको छु। यो प्रश्नमा तपाईँको 50% क्वेसनहरू योभन्दा पहिला सोधि पनि सकेको छ। यो झुकाउने खालका क्वेसनमा धेरै प्रश्नहरू सोधिसकेको छ, पुरानो क्वेसन हेर्नुभयो भने पनि है। त्यो भएको हुनाले यी महत्त्वपूर्ण छन्, हेर्नु होला। अब सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन, सबैभन्दा पहिला चाहिँ राणाहरूलाई चाहिँ ए बी र सी क्लासमा चाहिँ विभाजन गरियो, ए बी र सी हैन। ती एबिसीमा विभाजन गर्ने चाहिँ चन्द्र शमशेर थिए। चन्द्र शमशेरले चाहिँ उनीहरूलाई एबिसीलाई चाहिँ सेवा सुविधा नै छुट्टै थियो। जस्तै सी क्लासका लागि प्रधानमन्त्री बन्न पाउँदैन थिए लगायतका यस्ता चाहिँ के थिए त भन्दाखेरि यो खालको चाहिँ व्यवस्था गरेर चाहिँ उनले चाहिँ के गरे भन्दाखेरि राणाहरूलाई ए बी र सी चाहिँ क्लासमा विभाजन गरे, र पछि सी क्लासका राणाहरूलाई चाहिँ जुद्ध शमशेरले के गर्दै उपत्यकाबाट निष्कासन गरे है। त्यसकारण उपत्यकाबाट निष्कासन कसले गरे र एबिसीमा विभाजन कसले गरे भन्ने कुरा चाहिँ यो प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण यो भएर हो। राणाहरूलाई एबिसीमा चाहिँ विभाजन गर्ने चन्द्र शमशेर थिए भने सी क्लासका लागि उपत्यकाबाट निष्कासन गर्ने को थिए जुद्ध शमशेर। फेरि योभन्दा पछि आउला क्वेसन पनि, यो अर्को क्वेसन पनि छ। र प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने द्वितीय विश्वयुद्ध हुँदाखेरि जुद्ध शमशेर थिए है। चन्द्र शमशेरले एबिसीमा विभाजन गरे भने जुद्ध शमशेरले के गरे, सी क्लासका राणाहरूलाई चाहिँ उपत्यकाबाट निष्कासन गरिदिएका थिए। त्यसै गरेर एक प्रकाश वर्ष है, एक प्रकाश वर्ष भन्नाले चाहिँ 95 खर्ब दूरीलाई बुझिन्छ भने 1 सेकेन्डमा प्रकाशले कति दूरी पार गर्छ, यो प्रश्न पनि सोधिसकेको प्रश्न हो। एक प्रकाश वर्षमा 95 खर्ब दूरी है, 95 खर्ब दूरी, एक प्रकाश वर्षमा 95 खर्ब किलोमिटर दूरी हो है। 95 खर्ब किलोमिटर दूरी हुन्छ भने प्रकाशले 1 सेकेन्डमा चाहिँ कति किलोमिटर दूरी पार गर्छ त भन्दा 3 लाख किलोमिटर दूरी पार गर्दछ। गुड मर्निङ, अझै पनि साथीहरू जोडिने क्रममै हुनुहुन्छ। ओके, नासुको लागि कुन बुक पढ्नु राम्रो हुन्छ भन्दै हुनुहुन्छ। नासुको लागि तपाईँले चाहिँ बुकै रेकमेन्ड गर्दाखेरि दोस्रो विश्वयुद्ध हुँदा को थिए भन्दै हुनुहुन्छ, जुद्ध शमशेर थिए। र राजा सोध्यो भने प्रथम विश्वयुद्ध हुँदाखेरि पनि दोस्रो विश्वयुद्ध हुँदाखेरि पनि दुवै उसमा चाहिँ राजा त्रिभुवन थिए। र प्रथम यो चाहिँ फर्स्ट पेपरको लागि चाहिँ टङ्क कृषिको बुक पढ्नु, सुभाष सरको बुक पनि छ। त्यसपछि आएर अर्को चाहिँ राम्रो बुक भनेको तुल खड्का सरको पनि राम्रो छ बुक। अनि यदु नेपाल सरको बुक चाहिँ झन् पढ्नै नभुल्नु होला त्यो चाहिँ है। यदु नेपालको बुक सर चाहिँ तपाईँले अनलाइन पनि किन्न पाउनुहुन्छ। अब अर्को प्रश्नतर्फ जाउँ। अब यो जनमत सङ्ग्रहको घोषणा र यो चाहिँ सम्पन्न कहिले भयो भन्ने कुरा है, यो पनि धेरै पटक तपाईँहरूले सोधि पनि सकेका होस्, मैले लाइभ क्विजमा धेरै पटक सोधि पनि सकेका हो। र यो प्रश्न पनि तपाईँको लोकसेवा आयोगले सोधिसकेको छ 1-2 पटक होइन। यसमा चाहिँ कन्फ्युज चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि यो 2036 सालमा त हो, पहिला चाहिँ के हुन्छ, जनमत सङ्ग्रहको घोषणा हुन्छ, त्यसपछि के हुन्छ, यो परिणाम निस्किन्छ, अथवा यो सम्पन्न हुन्छ, अथवा यसको हुन्छ होइन, यसको निर्वाचन होला, अथवा होइन जनमत सङ्ग्रह होला, सम्पन्न होला। अब यसमा चाहिँ 36 सालमा चाहिँ के भयो भन्दाखेरि जनमत सङ्ग्रह घोषणा गरियो र जनमत सङ्ग्रह सम्पन्न भयो 37 सालमा, त्यो ठिक छ। अब
जनमत सङ्ग्रह घोषणा गरिएको मिति यो जेठ 10 गते र वैशाख 20 मा चाहिँ तपाईँहरू एकदम कन्फ्युज हुनुहुन्छ। त्यो भएको हुनाले जनमत सङ्ग्रह चाहिँ 10 भनेको अगाडि आउँछ भनेर बुझ्नु होला। 10 अगाडि आउँछ, 20 पछाडि आउँछ। पहिला उल्टो भएको छ, महिनामा चाहिँ उल्टो भएको छ। कसरी भन्दा पहिला चाहिँ जेठ आएको छ, त्यसपछि चाहिँ वैशाख आएको छ। महिनामा चाहिँ है पहिला जेठ, जेठ 10 गते, जेठ 10 गते, जेठ 10 गते चाहिँ के भयो, जनमत सङ्ग्रहको घोषणा भयो भने वैशाख 20 गते, यो पछाडिको मात्रै मिति याद गर्दा पुग्छ तपाईँले। 2036 साल त थाहा भइहाल्यो जनमत सङ्ग्रह घोषणा भएको होइन। 2037 सालमा चाहिँ सम्पन्न भएको पनि थाहा भयो। अब जेठ 10 कि 20 भन्नेमा जेठ 10 मा चाहिँ जनमत सङ्ग्रहको घोषणा भयो र वैशाख 20 मा चाहिँ के भयो, जनमत सङ्ग्रह सम्पन्न भयो। यो पछाडिको मितिलाई चाहिँ अत्यन्तै ख्याल गर्नु होला। यो सोधिसकेको प्रश्न पनि हो, धेरैजना झुकिनु पनि भएको छ यसमा। अब नेपालमा राजधानीको सुरुवात कसले गरे भन्ने छ। नेपालीमा राजधानी प्राप्त गर्ने पहिलो नेपाली र प्राप्त गर्ने सर्वसाधारण नेपाली भनेर सोधिन्छ। हेर्नुहोस् है, अब अनुराधा कोइराला पनि त अब नेपाली नै हो, तर उहाँ चाहिँ सेलिब्रेटी भनौँ न होइन। अरू चाहिँ के त भन्दा सर्वसाधारण के साधारण नेपाली जो होइन, त्यो हिसाबले पनि सोधिराखेको हुन्छ। त्यो भएको हुनाले नेपालमा राजधानीको सुरुवात गर्ने चाहिँ भीमसेन थापा हुन्। एमआरपी यानि कि मेसिन रिडेबल पासपोर्ट प्राप्त गर्ने पहिलो नेपाली अनुराधा कोइराला 2067 पौष 11 गते है पहिलो चाहिँ मेसिन रिडेबल पासपोर्ट चाहिँ प्राप्त गर्ने को हुन् र कहिले वितरण गरिएको थियो भनेर पनि सोध्न सक्छ। 2067 पौष 11 मा अनुराधा कोइरालालाई चाहिँ यो प्रदान गरिएको थियो। एमआरपी प्राप्त गर्ने पहिलो नेपाली अनुराधा कोइराला हुन् भने एमआरपी प्राप्त गर्ने पहिलो सर्वसाधारण नेपाली चाहिँ गोविन्द थापा। उहाँले चाहिँ ललितपुरका गोविन्द थापाले चाहिँ एमआरपी प्राप्त गर्नुभएको थियो पहिलो सर्वसाधारण नेपालीका रूपमा। अब त्यसै गरी यो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भन्ने कुरा त यो तपाईँहरूलाई धेरै पटक भनिसकेको छु मैले। प्रथम विश्वयुद्ध हुँदाखेरि चन्द्र शमशेर र द्वितीय विश्वयुद्ध हुँदाखेरि को थिए, जुद्ध शमशेर थिए। प्रथम विश्वयुद्ध हुँदा र द्वितीय विश्वयुद्ध हुँदाखेरि प्रधानमन्त्री र के अरे राजा सोध्यो भने राजा त्रिभुवन। प्रथम विश्वयुद्ध हुँदाखेरि पनि राजा त्रिभुवन र द्वितीय विश्वयुद्ध हुँदाखेरि पनि को थिए, राजा त्रिभुवन नै थिए। अब सेतो र रातो मच्छिन्द्रनाथको विषयमा पनि धेरै कन्फ्युज छ। यो क्वेसन पनि सोधिसकेको छ है। एकदम यी क्वेसनहरूलाई चाहिँ राम्रोसँग हेर्नु होला, किनभने सोधिएकै प्रश्नहरू जहाँ जहाँ कन्फ्युजन भएको थियो त्यो क्वेसनहरूलाई लिएर राखेको हो यहाँनिर। अब सेतो मच्छिन्द्रनाथको र रातो मच्छिन्द्रनाथको भन्ने छ। अब सेतो रातो मात्रै फरक हो होइन। अब कहाँनिर चाहिँ झुकिनुहुन्छ भने मच्छिन्द्रनाथको रथयात्रा पढाइ हुन्छ एक ठाउँ चाहिँ नरेन्द्र देव भनेर क्लियर भएको हुँदैन। अनि नरेन्द्र देव हो कि रातो हो कि सेतो हो भन्ने हुन्छ। त्यो भएको हुनाले रातो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन नरेन्द्र देवले चाहिँ चलाएका हुन्। नरेन्द्र देवले रातो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन चलाएका हुन् भने सेतो कसले हो त, प्रताप मल्लले। प्रताप मल्लले चाहिँ सेतो है, सेतो प्रताप मल्ल, रातो नरेन्द्र है, रातो नरेन्द्र है। अब त्यसै गरेर यो फिल्म सिटी अनि त्यसपछि यो सेल्फी सहर, हरित सहर, गुलाबी सहर भनेर यहाँनिर विश्वयुद्ध याद गर्दा पहिला सियाचे च आउँछ, त्यसपछि ज आउँछ भनी सम्झिन कन्फ्युज हुँदैन भन्दै हुनुहुन्छ। वा यो त्यो पनि राम्रो तरिका हो। पहिला चन्द्र शमशेर, त्यसपछि जुद्ध शमशेर द्वितीय विश्वयुद्ध हुँदाखेरिका, त्यो पनि राम्रो तरिका हो है। अनलाइनमा बुक कुन साइटबाट खरिद गर्न मिल्छ होला? म भएतिर पाइन्न भन्दै हुनुहुन्छ। ओके, तपाईँले चाहिँ यो खासमा चाहिँ अब यो हाम्रो पनि अनलाइन हो। हाम्रो अनलाइनबाट अर्काको अनलाइनको चाहिँ प्रमोट गर्नु भनेको त्यो चाहिँ खासै आदि अफिसियल रूपमा चाहिँ राम्रो मानिँदैन। तर पनि पढ्ने कुरामा तपाईँहरूलाई चाहिँ जे सहयोग गर्न सकिन्छ त्यो कुरामा चाहिँ हामी एकदम प्रतिबद्ध छौँ होइन। किनभने हामी अर्काको अनलाइनको पनि हाम्रो प्लेटफर्मबाट तपाईँहरूलाई विज्ञापन गर्छौँ, किनभने तपाईँको भलाइका लागि। यो चाहिँ तपाईँले चाहिँ बुकहरू लोकसेवागाइड.com भन्ने छ। मैले चाहिँ एकदमै चाहिँ मन पराएका पुस्तकहरू र उहाँको चाहिँ यदु सरले चाहिँ यति रिसर्च गर्नुहुन्छ कन्टेन्टमा, तपाईँले एकदम त्यो कन्टेन्टमा चाहिँ दम भेट्नुहुन्छ कि होइन। उहाँले चाहिँ लोकसेवागाइड.com, लोकसेवा GUIDE गाइड.com है, लोकसेवागाइड.com भनेर जानु होला। त्यहाँ यी सेवाबाट पैसा तिरेर मजाले पुस्तकहरू लिन सक्नुहुन्छ है। अधिकृतको सिलेबस नै बुझेन, हजुरलाई अनुरोध गर्ने सिलेबसको बारेमा बुझाइदिनु न। प्रथम पत्रको सिलेबस गुगलमा हेरेको बुझ्नै सकिने, तर एबिसी दिएको भनिरहेको छ, मैले बुझिनँ भन्नुभएको छ कोपिलाजी। तपाईँले चाहिँ क्लास भइसकेपछि चाहिँ मलाई एकचोटि चाहिँ सम्पर्क गर्नु होला, त्यो सिलेबसको विषयमा विस्तृत रूपमा चाहिँ कुरा गरौँला है त।
ओके, मैले यहाँलाई चाहिँ त्यति जानकारी गराएँ है। ओके, अनलाइन साइटको विषयमा मैले भनिसकेँ, साथी पछाडि आउनुभएको जस्तो छ। अनलाइन लोकसेवा गाइडमा गएर किन्नु होला है। अब लोकसेवा ज्ञानमा पनि आउँदैछन् बुकहरू, ई-बुकको रूपमा चाहिँ यहाँहरूले छानी रोजी पढ्न पाउनुहुनेछ। अब फिल्म सिटी उपनामले दोलखाको डाङडुङ्गे डाँडालाई चिनिन्छ। फिल्म सिटी कहाँ छ त भन्दाखेरि दोलखाको डाङडुङ्गे डाँडामा रहेको छ भने साइकल सिटी भन्नाले धरानलाई है। धरानलाई साइकल सिटी, त्यसै गरेर सेल्फी सहर धनकुटा, हरित सहर भनेर हेटौँडा र गुलाबी सहर भनेर वालिङलाई चिनिन्छ। अब त्यो त्यसै गरेर अर्को छ एउटा, यो झ्यालमा बुट्टा राख्ने र झ्यालमा एना राख्ने है। झ्यालमा बुट्टा राख्ने नरेन्द्र देव। को हुन् नरेन्द्र देव भन्दा रातो मच्छिन्द्रनाथको रथ यात्राको प्रचलन गराउने राजा। झ्यालमा बुट्टा राख्न चाहिँ नरेन्द्र देवले चलन चलायो भने झ्यालमा एना राख्नको लागि चलाउने चलन भनेपछि झ्यालमा त झ्यालमै हो होइन। त्यो भएको हुनाले कसरी कन्फ्युज हुन्छ भन्दाखेरि झ्यालमा सिसा राखेका हुन् कि एना राखेका हुन्, झ्यालमा चाहिँ सिसा राखे कि एना राखे त भन्ने कुरा हो होइन। झ्यालमा सबैभन्दा पहिला बुट्टा राखेर चाहिँ एकदम त्यसलाई चाहिँ राम्रो खालको बनाउने। जस्तै योभन्दा पहिलाका चाहिँ तपाईँले मन्दिरहरूमा जानुभयो भने कति कलात्मक हुन्छन् त्यो बुट्टा भरेको क्या, त्यो बुट्टा भरेर कति कलात्मक बनाइएको हुन्छ। हो त्यो बुट्टा भरेर झ्याललाई चाहिँ कलात्मक बनाउने काम चाहिँ कसले गरे भन्दाखेरि नरेन्द्र देवले गरे है। नरेन्द्र देवले कलात्मक बनाउने काम गरे भने झ्यालमा एना राख्ने चलन चाहिँ अथवा सिसा एना भनेर चाहिँ, सिसा एना उस्तै हो तर चाहिँ यसलाई चाहिँ भन्न खोजेको त्यही एना राख्ने चलन चाहिँ कसले चलाएका थिए त भन्दा रणजित मल्लले चलाएका थिए। त्यसपछि अब यो पशुपतिको मन्दिर बनाउने र पशुपतिको देवल बनाउने कुरामा यो खासै चाहिँ यसमा कन्फ्युजन त पाइँदैन, तर यो मन्दिर बनाउने चाहिँ एकचोटि सोधेको जस्तो लागेको छ है। विराटनगर जुट मिलको 1994 त हो विराटनगर जुट मिलको स्थापना। ओके, के म एकछिन कमेन्टतिर पछि आउँला है, अहिले चाहिँ यही विषयवस्तुतिर केन्द्रित हौँ है। अब बालाजुका 21 धाराको निर्माण हेर्नुहोस् है, बालाजुमा 22 धारा छन् है, तर धेरै बुकहरूमा चाहिँ के छ भन्दाखेरि यहाँ पनि मैले तपाईँलाई बालाजुका 22 धाराको निर्माण कसले गरेका थिए भनेर मैले क्वेसन चाहिँ यहाँनिर किन राखेको भन्दा तपाईँको बालाजुका 22 धाराको निर्माण कसले गरेका थिए यो क्वेसन नै गलत हो कि। बालाजुको 22औं धाराको निर्माण कसले गरेका थिए हुनुपर्ने, यहाँ राइट एन्सर चाहिँ हुनुपर्ने त्यो हो। राइट क्वेसन हुनुपर्ने त्यो। बालाजुमा 21वटा धाराको निर्माण चाहिँ कसले गरेका थिए, जयप्रकाश मल्लले पहिल्यै गरिसकेका थिए है। जयप्रकाश मल्लले 21वटा धाराको निर्माण चाहिँ बालाजुमा गरिसकेपछि त्यो 21 धारामा एउटा धारा थपेर 22औं धारा निर्माण गर्ने चाहिँ को थिए त भन्दा रणबहादुर शाह है। रणबहादुर शाह जसलाई चाहिँ जयप्रकाश मल्लको चाहिँ अवतारका रूपमा पनि लिइन्छ। जयप्रकाश मल्लको अवतारका रूपमा लिइने रणबहादुर शाहले चाहिँ 22औं धारा मात्रै निर्माण गरेका हुन्। तर बालाजुका 22 धाराको निर्माण कसले गरेका थिए भन्ने प्रश्नमा चाहिँ रणबहादुर शाह भनेर धेरै बुकहरूमा यो पाइन्छ। तपाईँहरूले यसमा चाहिँ 22औं धारा चाहिँ हो भनेर चाहिँ बुझ्नु होला है। 22औं धारा रणबहादुर शाह जसलाई चाहिँ जयप्रकाश मल्लको के पनि भनिन्छ, अवतारका रूपमा पनि रणबहादुर शाहलाई लिइन्छ है। रणबहादुर शाह र बहादुर शाहमा नजुकिने फेरि है, रणबहादुर शाह र बहादुर शाहमा फेरि जुकिन नपाई। अब अर्कोतिर जाउँ। अब इन्द्र जात्राको विषयमा पनि तपाईँको धेरै कन्फ्युजहरू पाइन्छन्। इन्द्र जात्राको चलन चलाउने राजा भनेको गुणकामदेव, जसलाई के भनिन्छ, लक्ष्मी कामदेव पनि भनिन्छ, जो कान्तिपुर सहरको निर्माणकर्ता र काठमाडौँ सहरको स्थापना गर्ने होइन संस्थापक भनेर पनि धेरै नामले चिनिन्छ है। ओके, यिनीहरूको विषयमा पनि भने होइन। अब यो इन्द्र जात्राको चलन चाहिँ गुणकामदेवले अथवा लक्ष्मी कामदेवले चलाएका हुन्। इन्द्र जात्रामा अब यो इन्द्र जात्रामा गुणकामदेवले त चलाए, त्यसपछि प्रताप सिंह शाह आएर के गरे, त्यसमा लिङ्गो गाड्ने चलन चलाए। प्रताप सिंह शाह। अरू कुनै अपडेट भइरहने वेबसाइटहरू भन्नुभयो, ठिक छ, त्यो वेबसाइटको विषयमा चाहिँ यो साथीहरूले तपाईँहरूले चाहिँ यो विराटनगर जुट मिल र विराटनगरमा चाहिँ मजदुर आन्दोलन चाहिँ दुईटा कुरामा कन्फ्युज हुनुभएको छ। तपाईँले चाहिँ दुईटा कुरा, मजदुर आन्दोलन छुट्टै कुरा हो, स्थापना छुट्टै कुरा हो साथीहरू, त्यही भएर तपाईँ कन्फ्युज हुनुभयो। त्यसमा आउँछु म एकछिनमा है। क्वेसन सम्भवतः यहीँ आजै पनि हुनसक्छ, यो मैले अस्ति नै राखेको जस्तो लागिरहेछ। अब हेर्नुहोस् है,
गुणकामदेवले इन्द्रजात्राको स्थापना गरे, इन्द्रजात्राको चलन चलाए अथवा इन्द्रजात्राको प्रचलन चलन चल्तीमा ल्याए भने इन्द्रजात्रामा चाहिँ लिङ्गो गाड्ने चलन चाहिँ कसले ल्याए? प्रताप सिंह शाहले। अब हामीलाई चाहिँ के लाग्छ, इन्द्रजात्रामा लिङ्गो गाड्ने चलन कसले चलायो भनेर सोध्छ क्वेसन। अब इन्द्रजात्राको चलन चाहिँ गुणकामदेवले चलाएपछि त उनीहरूले गरे हुन् भन्ने खालको हुनसक्छ, अनि अप्सन एमै हुन्छ इन्द्रजात्रा, सरी यो गुणकामदेव होइन हो। त्यसरी चाहिँ नझुकिने, इन्द्रजात्राको चलन चलाए गुणकामदेवले, त्यसमा लिङ्गो गाड्ने चलन चलाए कसले भन्दा प्रताप सिंह शाहले। र त्यो इन्द्रजात्रामा कुमारीको रथ, जुन इन्द्रजात्रामा चाहिँ कुमारीको रथ तान्ने अथवा चाहिँ त्यसलाई रथलाई परिक्रमा गराउने, घुमाउने गरिन्छ, त्यो चाहिँ कसले भन्दा जयप्रकाश मल्लले। यो तीनटा कुरामा तपाईँहरू यहाँ नझुकिने। र यो इन्द्रजात्रामा आकाश भैरवको शिरलाई चाहिँ एलम्बरको शिरका रूपमा चाहिँ प्रदर्शन गरिन्छ भन्ने कुरा। केलाई? आकाश भैरवको शिरलाई एलम्बरको शिरको रूपमा चाहिँ प्रदर्शन गरिन्छ भन्ने कुरा पनि यहाँहरूले यहाँबाट जानकारी राख्नु पर्यो। अब महेन्द्र राजमार्गको सबैभन्दा होचो भूभाग सुनसरीको इटरी 71 मिटर रहेको छ भने समुद्र सतहदेखि अग्लो भाग बाँकेको कुसमा 950 मिटरको उचाइमा रहेको छ। अब अर्को, तपाईँहरू सबैजनालाई थाहा नै होला, नेपालको सबैभन्दा बुढो अस्पताल अथवा सबैभन्दा पुरानो अस्पताल, जेठो अस्पताल जे भने पनि यो चाहिँ कुन हो त भन्दाखेरि नेपालको पुरानो अस्पताल भनेको के अरे, यो नेपालको बुढो अस्पताल, पहिलो अस्पताल होइन, नेपालको सबैभन्दा पहिला स्थापना भएको अस्पताल भनेको वीर अस्पताल हो भने नेपालको दोस्रो पुरानो अस्पताल भनेको कुन हो? कोशी अञ्चल अस्पताल। कोशी अञ्चल अस्पताल चाहिँ दोस्रो पुरानो अस्पताल हो। सराउनु हुँदैन भन्दै हुनुहुन्छ, सराउनु हुन्न साथीहरू। आज यही क्वेसनहरूको विषयमा नै छलफल गर्नेछौँ है। ओके, अर्कोतिर जाउँ। अब यो इन्द्रजात्रामा कुमारीको रथ घुमाउने अघि नै भयो, यो पनि भयो। अब देशको सम्पूर्ण जग्गाको नाप र नक्सा है, नाप र नक्सा यसमा पनि झुकिने खालको छ। देशको सम्पूर्ण जग्गाको नाप चाहिँ कसले गरेर नापे? कसले भन्दा भीमसेन थापाले। नापी गराए भीमसेन थापाले। र नेपालको नक्सा निर्माण गराउने भनेका चन्द्र शमशेरले चाहिँ नक्सा निर्माण गरेका हुन् है, नक्सा निर्माण गरेका हुन्। त्यसै गरेर फत्ते बहादुर भनेर बहादुर शाहलाई चिनिन्छ भने कसको पालामा नेपालको क्षेत्रफल तेब्बर भएको थियो अथवा कसको नायबी कालमा चाहिँ नेपालको क्षेत्रफल तेब्बर भएको थियो त भन्दा बहादुर शाहको पालामा। र बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहका छोरा। अब त्यसै गरेर जयप्रकाश मल्लका अवतार भनेर राजा रणबहादुर शाहलाई चिनिन्छ, यो अघि नै हामीले छलफल गर्यौँ भने। अब कसको पालामा नेपालको राजधानी काठमाडौँबाट नुवाकोटमा सारिएको थियो त भन्दा काठमाडौँमा भएको नेपालको राजधानीलाई नुवाकोट चाहिँ कसको पालामा सारियो त भन्दा रणबहादुर शाहको पालामा, जसलाई जयप्रकाश मल्लका अवतार भनेर पनि चिनिन्छ। र बालाजुको 22औं धाराको निर्माण पनि कसले गरेका थिए? यिनै रणबहादुर शाहले चाहिँ स्थापना गरेका थिए, निर्माण गरेका थिए। अब सबैभन्दा नेपालमा सबैभन्दा पहिले बत्ती बलेको हेर्नुहोस् है, नेपालको सबैभन्दा पहिलो राजदरबार भनेको मानगृह हो। नेपालको सबैभन्दा पहिलो दरबार भनेको मानगृह, जो मानदेवले बनाएका थिए भने नेपालमा सर्वप्रथम बत्ती बलेको दरबार भनेको सिंहदरबार। सिंहदरबारमा सबैभन्दा पहिला बत्ती बलेको थियो। सधैँ शनिबार लिङ्क दिएर टेस्ट गर्नु पर्यो भन्ने हुन्छ। टेस्टको लागि यो टेस्टको लागि चाहिँ तपाईँको वेबसाइट लन्च हुँदैछ। त्यो टेस्ट भनेको अहिले क्लास गर्दै गर्नुहोस्। पहिला टेस्टको लागि चाहिँ बन्दैछ है त्यो वेबसाइट चाहिँ। हामी नयाँ कम्प्लिटली चेन्ज हुँदैछौँ अहिले। यो तपाईँले जुन वेबसाइटबाट चलाइरहनु भएको छ त्यो कम्प्लिटली चेन्ज हुँदैछ। अब नेपालमा बत्ती बलेको सिंहदरबार, र यो सिंहदरबार चाहिँ यति भव्य महल थियो, राणाहरूले आफ्नो विलासिताका लागि यति धेरै खर्च गर्थे कि 1962मा चाहिँ 1962मा सिंहदरबारलाई चाहिँ एसियाकै सबैभन्दा ठुलो र सुविधा सम्पन्न दरबार भनेर चाहिँ के गरिएको थियो? घोषणा पनि गरिएको थियो। त्यसै गरेर सेतो हात्तीको देश र यो हजारौं हात्तीको देश, यो चाहिँ तपाईँहरूलाई क्विजमा सोद्धा सबैजनाले क्लियर नै भइसक्नु भयो होला। सेतो थाइल्यान्ड र हजारौं हात्तीको देश भनेको लाओस। यद्यपि अहिलेसम्म यो सोधेको चाहिँ पाएको छैन, तर यस्तै कन्फ्युज हुने खालका कुराहरू धेरै सोधिरहेको हुनाले यसप्रति पनि ध्यान दिनु होला। अब त्यसै गरेर अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय र पर्वतारोहण स्मारक उद्यान, यसमा चाहिँ सबैजना झुकिनु भएको थियो। अब यो अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय मात्रै भन्यो भने कास्की पोखरा होइन, कास्की पोखरामा रहेको छ यो जुन अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय भन्यो भने कास्कीमा रहेको छ भने अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान चाहिँ कहाँ रहेको छ त? नुवाकोटमा रहेको छ। उद्यान चाहिँ कहाँ रहेको छ? नुवाकोटमा रहेको छ भने
यो स्मारक यो के अरे यो सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ? कास्कीमा रहेको छ है। त्यसै गरेर अब यो ग्रेट भिक्टोरिया र भिक्टोरिया ताल, ग्रेट भिक्टोरिया मरुभूमि र भिक्टोरिया तालमा पनि कन्फ्युज हुने विषय छ। यसमा चाहिँ ग्रेट भिक्टोरिया मरुभूमि है, मरुभूमि चाहिँ ग्रेट भिक्टोरिया मरुभूमि चाहिँ कहाँ रहेको छ त भन्दाखेरि अस्ट्रेलियामा रहेको छ भने भिक्टोरिया ताल चाहिँ कहाँ रहेको छ? अफ्रिकामा रहेको छ। ताल र मरुभूमिमा चाहिँ है, भिक्टोरिया भन्ने बित्तिकै तपाईँहरूले चाहिँ ताल हो कि मरुभूमि हो भन्नेतिर पनि जानु पर्यो। भिक्टोरिया ताल अफ्रिकामा छ भने ग्रेट भिक्टोरिया है, अगाडि ग्रेट अनि भिक्टोरिया मरुभूमि चाहिँ कहाँ रहेको छ त? अस्ट्रेलियामा रहेको छ। अब यो अर्को तपाईँहरूले सबभन्दा बढी झुक्किने, यो तपाईँले धेरै क्वेसनहरू पनि गरिराख्ने प्रश्न, यहाँनिर नेपाली भाषाको पहिलो पत्रिका कुन? नेपालमा प्रकाशित पहिलो पत्रिका कुन? र नेपालको पहिलो दैनिक पत्रिका कुन? है तपाईँहरूले चाहिँ नेपाली भाषाको पहिलो पत्रिका के अरे पहिलो चलचित्र चाहिँ सत्य हरिश्चन्द्र र नेपालमा बनेको पहिलो चलचित्र भनेको आमा भने जस्तै हो। यहाँनिर हेर्नुहोस् है, नेपाली भाषाको पहिलो चलचित्र त हो गोर्खा भारत जीवन हो होइन, गोर्खा भारत जीवन नेपाली भाषाको मात्रै हो। त्यसकारण नेपालमा त प्रकाशन भएको होइन, इन्डियाबाट प्रकाशन हुन्थ्यो होइन। भएपछि यो नेपाली भाषाको पहिलो पत्रिका, त्योभन्दा पहिला नेपाली भाषामा कुनै पनि पत्र पत्रिकाहरू निष्कासन भएका थिएनन्। त्यो भएको हुनाले भारतबाट निष्कासन भयो गोर्खा भारत जीवन भनेर चाहिँ 1950मा नेपाली भाषाको पहिलो पत्रिका चाहिँ के भयो? गोर्खा भारत जीवन। र त्यसै गरेर नेपालमै नै प्रकाशन भएको पहिलो पत्रिका भनेको सुधासागर हो। तर सुधासागर त दैनिक प्रकाशन हुँदैन थियो होइन। त्यो भएको हुनाले दैनिक प्रकाशन चाहिँ कुन भयो त भन्दाखेरि आवाज होइन। आवाज चाहिँ दैनिक प्रकाशन भयो त्यतिखेरको अवस्थामा है। अनि त्यो भएको हुनाले आवाज पहिलो दैनिक पत्रिका हो। नेपालमा सुधासागरको चाहिँ नेपालमा प्रकाशित भएको सुधासागर पहिलो पत्रिका र गोर्खा भारत जीवन नेपाली भाषाको पहिलो पत्रिका। र यो गोर्खापत्रको विषयमा चाहिँ गोर्खापत्र चाहिँ प्रकाशनको मितिलाई चाहिँ राष्ट्रिय पत्रकारिता दिवसका रूपमा मनाइन्छ। फोटो पत्रकारिता दिवसदेखि लिएर त्योसँग कहिले साप्ताहिक भयो, कहिले मासिक भयो, कहिलेदेखि हप्तामा 3 दिनदेखि लिएर हरेक कुराको चाहिँ छुट्टै एपिसोड आउँदैछ। त्यसको लागि पनि हामी पछि त्यसमा छलफल गरौँला है। अब पूर्वको ग्रेट ब्रिटेन भन्नाले र दक्षिणको ग्रेट ब्रिटेन भन्नाले चाहिँ कुनलाई चिनिन्छ भन्दाखेरि ग्रेट ब्रिटेन मात्र याद गर्छौँ हामीले, यो पूर्वको कि दक्षिणको भन्ने कुरा चाहिँ बिर्सिन्छ। त्यो भएको हुनाले पूर्वको ग्रेट ब्रिटेन भन्नाले जापानलाई, पूर्वको ग्रेट ब्रिटेन भन्नाले चाहिँ कसलाई चिनिन्छ त भन्दा जापानलाई, र दक्षिणको ग्रेट ब्रिटेन भन्नाले चाहिँ न्युजिल्यान्डलाई चिनिन्छ है। अब खाम्जी भाषा र खाम्जी भाषामा आयौँ हामी है। खाम्जी भाषा र खाम्ची भाषामा खाम्ची भाषा, अब खाम्ची भाषा राउटेसँग होइन, खाम्ची भाषा राउटेसँग पछाडिपट्टिको चीलाई ल्याउने अनि ची राउटेको बिचको उ ल्याउने अनि अगाडिको रा ल्याउने चिउरा होइन। खाम्ची भाषालाई राउटे र खाम्जी भाषा चाहिँ चेपाङ जातिमा बोलिन्छ। त्यसै गरेर नेपालको सबैभन्दा ठुलो हिम नदी, नेपालको सबैभन्दा ठुलो हिम नदी चाहिँ खुम्बु, नेपालको सबैभन्दा लामो हिम नदी चाहिँ लामटाङ है। अहिलेको अवस्थामा चाहिँ अहिलेको पछिल्ला सोर्सहरूमा चाहिँ त्यो भेटिएको छ। यद्यपि यो प्रश्न यति विवादित छ कि कहिले के होइन, त्यो भएको हुनाले यो चाहिँ त्यस्तै त्यति नसोध्ला भन्ने लाग्छ है। अब यो खरिदार बा र बाजेमा चाहिँ तपाईँको बा र बाजे हेर्नुहोस् है, खरिदार बा पनि छ बाजे पनि छ। खरिदार बा भनेर चाहिँ कृष्णप्रसाद कोइरालालाई चिनिन्छ भने खरिदार बाजे भनेर चाहिँ बाबुराम आचार्य, बाजे बाबुराम भनेर बुझ्नु होला, बाजे बाबुराम र बा कृष्णप्रसाद कोइराला है। अब युरोपको बिरामी भन्नाले चाहिँ एसियाको बिरामी को हो थाहा छ तपाईँहरूलाई? एसियाको बिरामी, युरोपको बिरामी भन्नाले टर्कीलाई चिनिन्छ। युरोपको बिरामी भन्नाले एसियाको फिलिपिन्स है, एसियाको फिलिपिन्स। युरोपको बिरामी भन्नाले टर्कीलाई चिनिन्छ। त्यसै गरेर यो युरोपको कारखाना भनेर बेल्जियम र खेल मैदान भनेर स्विजरल्यान्ड, कारखाना भनेर बेल्जियमलाई युरोपको कारखाना भनेर चिनिन्छ भने युरोपको खेल मैदान भनेर स्विजरल्यान्डलाई चिनिन्छ। र युरोपको कल्की भन्यो भने चाहिँ फेरि बेल्जियम, युरोपको कारखाना बेल्जियम, युरोपको कल्की बेल्जियम र युरोपको खेल मैदान भन्नाले चाहिँ स्विजरल्यान्डलाई चिनिन्छ। ओके, अब त्यसपछि रामको बाउबाजे भनेर सम्झिने भन्दै हुनुहुन्छ। तपाईँलाई आफूलाई जोस्
याद हुनु पर्यो, त्यसमा कन्फ्युज हुनु भएन। एकदमै तपाईँले सुरुमा पढ्दाखेरि हो त्यही कुरालाई दोहोऱ्याउँदै जानुभयो भने त्यो एकदम रिपिट जीकेमा चाहिँ एकदमै धेरै चाहिँ हेरिराख्नुपर्छ। त्यो भयो भने तपाईँहरूले झुकिनुहुन्न। अब यो अर्को चाहिँ यो हेर्नुहोस् है, हरितगृह प्रभावको अवधारणा ल्याउने व्यक्ति र हरितगृह प्रभाव भएको तथ्य पत्ता लगाउने व्यक्ति सोधिसकेका प्रश्न पनि हो। यसमा चाहिँ एकदमै कन्फ्युज हुने प्रश्न भनेको यो पनि हो। अब अवधारणा ल्याउने को र हरितगृह प्रभाव भएको तथ्य पत्ता लगाउने को? अवधारणा ल्याउने भनेको हरितगृह प्रभाव पृथ्वीमा भइरहेको छ अथवा यो हुन्छ, यसरी हुन्छ भनेर चाहिँ जुन त्यो अवधारणा ल्याए एउटा ऊ, त्यो चाहिँ ल्याउने जिन फरियर अथवा फेरियर पनि होइन, जुन फरियर, फेरियर तपाईँले आफ्नो प्रोनाउन्सिएसन अनुसार उनी चाहिँ फ्रान्सका थिए। जिन फेरियरले चाहिँ हरितगृह प्रभावको अवधारणा ल्याए भने वातावरणमा उनले चाहिँ के गरे? उनले चाहिँ अवधारणा मात्रै ल्याए। तर वातावरणमा हरितगृह प्रभाव भइसकेको छ है भनेर चाहिँ तथ्य बाहिर ल्याउने व्यक्ति भनेका आर्थिनस हुन्। उनी स्विडेनका हुन्। त्यसकारण यो जिन फेरियरले चाहिँ अवधारणा मात्रै ल्याएका हुन्। फ्रान्सका जिन फेरियरले चाहिँ के गरे? अवधारणा ल्याए भने वातावरणमा हरितगृह प्रभाव भएको तथ्य पत्ता लगाउने चाहिँ आर्थिनसले चाहिँ तथ्य नै पत्ता लगाएका थिए। त्यसै गरेर यो सुन्दर भवनहरूको सहर, गगनचुम्बी भवनहरूको सहर र महलहरूको सहरमा पनि अलिकति झुकिने खालको छ है। अब सुन्दर भवनहरूको सहर भनेर चाहिँ वासिङटन डिसी, वासिङटन डिसीलाई चाहिँ सुन्दर भवनहरूको नहर, सरी सुन्दर भवनहरूको सहर है। नहर होइन, फेरि नहरको पनि छ, फेरि त्यो नहरहरूको विषयमा पनि पछि जाउँला। अब सुन्दर भवनहरूको सहर भनेर चाहिँ कुन सहरलाई चिनिन्छ? वासिङटन डिसीमा सुन्दर भवनहरू छन् होइन, सुन्दर भवनहरू वासिङटन डिसीमा छन्। र गगनचुम्बी भवनहरू, अग्ला अग्ला ठुला ठुला गगनचुम्बी भवनहरू न्युयोर्क, अमेरिकाको न्युयोर्कमा छन्। त्यसकारण गगनचुम्बी भवनहरूको सहर न्युयोर्कको अमेरिका र सुन्दर भवनहरूको सहर भनेर वासिङटन डिसी र महलहरूको सहर भनेर भारतको कोलकातालाई चिनिन्छ है। त्यसै गरेर यो उत्तर गङ्गा, उत्तर वाहिनी यी कुराहरू यी पनि सोधिसकेका प्रश्नमै छन् होइन। हेर्नुहोस् अब तपाईँहरूले चाहिँ धेरै प्रश्नहरू यहाँ के छन् त भन्दाखेरि तपाईँहरूलाई योभन्दा पहिला सोधिसकेकै प्रश्न छन्। तपाईँले पुरानो क्वेसन हेर्नुभयो भने ती प्रश्न कहाँबाट सोधेको छ? धेरै जसो झुकिने प्रश्नैबाट सोधेको छ। फेरि सबै झुकिने प्रश्न मात्रै सोध्दैन। त्यहाँ मध्येबाट पनि 1-2 वटा प्रश्नहरू सोध्ने हो हरेक वर्ष होइन। त्यो भएको हुनाले अहिलेसम्मको स्थितिमा झुकिने क्वेसनबाट चाहिँ धेरै सोधेको रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। अब उत्तर गङ्गा नदी भन्नाले कुन नदीलाई र उत्तर वाहिनी नदी भन्नाले कुन नदीलाई एउटै भएको रहेछ यहाँ, एउटै है साथीहरू, एउटै हो। एउटै नामले दुईतिर बग्ने नदी कुन हो? यो पनि सोधिसकेको प्रश्न हो लोकसेवा आयोगले योभन्दा पहिलाको प्रश्नमा। उत्तर गङ्गा भन्नाले सानो भेरीलाई चिनिन्छ र उत्तर वाहिनी नदी भन्नाले कर्मनासा। यो कर्मनासा नदी ललितपुरमा रहेको छ र नेपालका हरेक नदीहरू के गर्छन्? उत्तरी भाग त होचो भाग छ नि, उत्तर भागबाट दक्षिणी भागतिर बग्छन् होइन। होचो भागबाट दक्षिण ओह्रालो जुन समतल यो होचो भागतिर बग्ने चाहिँ पानीको प्रवाह भनेको नदी हो नि होइन। हो, हरेक नदीहरू उत्तरी भागबाट दक्षिणी भागतर्फ बहन्छन् भने तर यो कर्मनासा भनेको दक्षिणबाट उत्तरतिर गइरहेको छ। त्यो भएको हुनाले यसलाई उत्तर वाहिनी नदी भनेर चिनिएको हो है। उत्तर वाहिनी नदी भनेर हो, सधैँ उत्तरतिर मात्रै गइरहने होइन, तर निश्चित ठाउँ उसम्म चाहिँ उत्तरतिर गइरहेको हुनाले चाहिँ उत्तर वाहिनी नदी भनेर कर्मनासालाई, र उत्तर गङ्गा, गङ्गा र वाहिनी नदी भनेर चाहिँ बुझ्नु होला है। उत्तर वाहिनी भन्यो भने उत्तरतिर बहने नदी होइन, यो चाहिँ कर्मनासा भयो। र उत्तर गङ्गा भनेपछि सानो भेरी भयो। सानो भेरी कि ठुलो भेरी, फेरि यो अप्सन आउला। सानो भेरी र त्यसपछि एउटै नामले दुईतिर बग्ने नदी भनेको राप्ती नदी, एउटै नामले दुईतिर बग्छ। अब यो गङ्गा स्वरूपा, कौमारी स्वरूपा, वैष्णवी स्वरूपा अनि त्यसपछि तपाईँको महाप्रभा, यी चाहिँ तपाईँको के छन् भन्दा यी चाहिँ नदीहरूका विभिन्न पौराणिक नामहरू छन् होइन। यी पौराणिक नामहरू अथवा कुन नदीलाई अर्को के नामले पनि चिनिन्छ भन्ने छन्। त्यो उपनामहरूको विषयमा पनि यसमा चाहिँ सोध्न सक्छ है। यो चाहिँ मैले क्वेसन चाहिँ अहिलेसम्म सोधेको चाहिँ भेटेको छैन, तर सोध्न सक्छ। यो चाहिँ किनभने कन्फ्युज हुनुहुन्छ। पिडिएफ पठाइदिनु भन्दै हुनुहुन्छ। ओके, पिडिएफ चाहिँ अहिले तत्कालै नहोला, बेलुकासम्ममा चेक गर्नु होला है त। अब गङ्गा स्वरूपा भन्नाले कुन नदीलाई चिनिन्छ? काली गण्डकी। काली गण्डकीलाई गङ्गा नदी है। गङ्गा, काली गण्डकी। काली गण्डकीलाई गङ्गा स्वरूपा। कौमारी स्वरूपा भनेर मादी नदीलाई है, कौमारी भनेर मादी, मादी नदीलाई कौमारी स्वरूपा भनिन्छ भने वैष्णवी स्वरूपा भनेर सेती नदीलाई वैष्णवी स्वरूपाका नामले चिनिन्छ।
अब यो कार्तिक नाचको विषयमा हामीले हिजो पनि छलफल गर्यौँ। साथीहरू सबैजना झुकिनु पनि भएको थियो यो क्वेसनमा। कार्तिक नाचको चलन सिद्धिनरसिंह मल्लले चलाए र सुरुमा 15 दिन के गरिन्थ्यो? यो कार्तिक नाच नाचिन्थ्यो। कार्तिक नाच कति दिनसम्म नाचिन्थ्यो? ओके, मसँग भएको त म राखिदिइहाल्छु। पिडिएफ राख्नु भन्नुभएको छ, ठिक छ। मसँग भएको कुराहरू म तपाईँहरूलाई राखिदिन्छु। ओके, अब चाहिँ सुभाष सरको नोट चाहिँ आउन बाँकी छ है। यो नेपालको भूगोल र इतिहासको मिलाउँदैछु भन्दै हुनुहुन्थ्यो। अपडेट भएका कुराहरू पठाउनुहुन्छ होला एकै दिनमा है। अब सिद्धिनरसिंह मल्लले प्रचलनमा ल्याएको नाचलाई योभन्दा पहिलाको पनि नोट अपलोड चाहिँ भइसकेको छ है। त्यो नोट चाहिँ मजाले डाउनलोड गरेर पढ्नु होला। त्यहाँ चेन्ज हुने कुरा भनेको जुन जुन कुरा चेन्ज भएको छन् त्यही मात्रै चेन्ज भएर आउने त हो नि नोटमा अहिले, होइन? अब यो सिद्धिनरसिंह मल्लले कार्तिक नाचको प्रचलन चलाए। कार्तिक नाचको प्रचलन चाहिँ 15 दिनसम्म नाचिन्थ्यो, होइन? त्यो 15 दिनबाट 10 दिन बढाएर चाहिँ उनका छोरा श्रीनिवास मल्लले चाहिँ 25 दिनसम्म नाच्ने बनाए र पछि कार्तिक नाचलाई चाहिँ त्यो 10 दिन चाहिँ जुन निवास मल्लले थपेका थिए, फेरि त्यसमा 5 दिन थपेर कार्तिक नाचलाई 1 महिनासम्म नाच्ने चलन योग नरेन्द्र मल्लले चलाए। सबैभन्दा पहिला सिद्धिनरसिंह मल्लले 15 दिनदेखि बढाएर 25 दिन, 15देखि बढाएर 25 दिनसम्म नाच्ने चलन निवास मल्लले चलाए र कार्तिक नाचलाई 1 महिनासम्म नाच्ने बनाएपछि योग नरेन्द्र मल्लले। र यो नाच अझै पनि प्रचलनमा रहेको छ है। अब अर्को प्रश्नतर्फ जाउँ। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा र प्रजाले खाएपछि मात्र खाने राजा भनेर चाहिँ यो अर्को प्रश्न छ। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा भनेका रणजित मल्ल हुन् भने प्रजाले खाएपछि मात्र खाने राजा अथवा चाहिँ प्रजाले खाएपछि कति धेरै माया गर्ने राजा रहेछन् हेर्नु त, होइन? प्रजाले खाएपछि मात्रै खाने राजा महेन्द्र मल्ल र राय बिना, जनताको राय बिना जनताहरू सबैलाई लिएर जाने, एकमुष्ट लिएर जाने राजा भनेका रणजित मल्ल र प्रजाले खाएपछि मात्रै खाने राजा चाहिँ महेन्द्र मल्ल। अब यो जङ्गबहादुरका बाबु, यो क्वेसन सोधिसकेको प्रश्न पनि छ हेर्नुहोस् है। यो बाबु बाल नरसिंह हो कि जङ्गबहादुरको वास्तविक नाम बाल नरसिंह हो भन्ने कुरा हुन्छ कि यहाँनिर, होइन? बाबु र जङ्गबहादुरको वास्तविक नाम यो उस्तै छ, बाल नरसिंह वीर नरसिंह भनेर, होइन? त्यो भएको हुनाले यो क्वेसन एकचोटि सोधि पनि सकेका छ। जङ्गबहादुरका बाबु को थिए त भन्दा बाल नरसिंह कुँवर, बाबु बाल के, बाबु बाल। अब चाहिँ जङ्गबहादुर चाहिँ वीर, होइन? जसले चाहिँ के गर्यो, राणा शासनको चाहिँ सुरुवात गर्यो र नेपालमा सबैभन्दा सानो उमेरमा 28 वर्षकी उमेरमा प्रधानमन्त्री भयो। त्यसो भएको हुनाले ऊ वीर हो भनेर बुझ्नु होला, वीर नरसिंह। र जङ्गबहादुरको पिता चाहिँ बाल नरसिंह कुँवर भनेर चाहिँ यहाँले यति कुरा बुझ्ने। अब यो कार्यालय समयको कुरा छ। कार्यालय समय 10 बजेदेखि 4 बजेसम्म गर्ने 10 to 4। अहिलेसम्म विद्यालयहरू 10 to 4 नै चल्छन्, होइन? 10 to 4 कायम गर्ने चाहिँ भीम शमशेर र त्यो जुन अहिले पनि तपाईँहरूले चाहिँ यो कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 बजेदेखि 5 बजेसम्म चल्छ र मङ्सिरदेखि माघसम्म 10 बजेदेखि 4 बजेसम्म चल्छ। यो प्रथा अझै पनि कायम छ। यो चाहिँ पद्म शमशेरले चलाएको चलन हो। र त्यसै गरेर अब यहाँनिर अर्को चाहिँ के छ भन्दा जनताका राजा भनेर कुन राजालाई चिनिन्छ है? यो अस्तिको क्विजको हो भन्दै हुनुहुन्छ। अस्तिको क्विजमा थियो र ओके, अस्तिको क्विजमा चाहिँ तपाईँहरूलाई प्राइजको प्रश्न सोधिएको थियो होला। अब जनताका राजा भनेर चाहिँ कुन नेपाली राजालाई चिनिन्छ भन्दा श्री 5 त्रिभुवन। जनताका राजा, हेर्नुहोस् है, जनताका राजा शब्द याद गर्नुहोस्। जनताका राजा चाहिँ के भन्नुभयो? पोस्ट जिमेलमा नोट पठाउन मिल्छ भन्दै हुनुहुन्छ साथी। यो जिमेलमा नोट पठाउनु र लोकसेवा ज्ञानको एप्लिकेसनभित्र चाहिँ अथवा एप्लिकेसनभित्र तपाईँले नोट डाउनलोड गर्नका लागि लोकसेवाज्ञान.com भनेर वेबसाइटमा जानुहोस्, कोड हाल्नुहोस्, लगइन गर्नुहोस्, त्यसपछि सिधै तपाईँले चाहिँ नोटमा गइसकेपछि डाउनलोड गर्न मिलिहाल्छ। उही जिमेलबाट पनि डाउनलोडै गर्ने हो, त्यहाँबाट पनि डाउनलोडै गर्ने हो। र यो जिमेलबाट चाहिँ हामीलाई पठाउन आपत्ति चाहिँ होइन, तर सबैजना साथीहरूको, कतिपय साथीहरूको जिमेल आइडी नै छैन भन्नुहुन्छ। अनि त्यसले गर्दा आधीलाई पठाउने आधीलाई नपठाउने गर्नुभन्दा वेबसाइटबाटै डाउनलोड गर्नुहोस् भनेर चाहिँ त्यसरी राखिएको हो है। अब हेर्नु है, अब नेपालको चाहिँ नेपालका राजाहरूमध्ये जनताका राजा भनेर श्री 5 त्रिभुवनलाई चिनिन्छ। जनताका राजा भनेर यिनले चाहिँ यो जुन नेपालमा चाहिँ यो प्रजातन्त्र ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो नि त उहाँले, होइन? जनताका राजा श्री 5 त्रिभुवन। नेपालको इतिहासमा आदर्श शासक भनेर अंशुवर्मा भइहाल्यो, होइन? सत्ता लिएर पनि फेरि पुनः सोही पुस्तालाई चाहिँ हस्तान्तरण गरेका थिए यिनले।
आफू राजा भइसकेपछि पनि फेरि पुनः चाहिँ यिनले आफ्नो सत्ता चाहिँ हस्तान्तरण गरेका थिए। अब अहिलेको स्थितिमा चाहिँ तपाईँको कुर्सी पायो भने चिप्केको चिप्के हुन्छन् होइन? तर त्यसरी आफू राजा भइसकेको पनि फेरि चाहिँ तपाईँको गर्नु भनेको धेरै ठुलो कुरो हो। अब जनताका राजा श्री ५ त्रिभुवन, आदर्श शासक अंशुवर्मा, राष्ट्र निर्माता र नेपालका राष्ट्रिय विभूति पृथ्वीनारायण शाह। यो सोधेको प्रश्न। राष्ट्र निर्माता र नेपालको राष्ट्रिय विभूति भनेर पृथ्वीनारायण शाहलाई चाहिँ के गरिन्छ? चिनिन्छ र नेपालको इतिहासका एक्लो बृहस्पति भनेर नयनराज पन्तलाई। अब यो नेपाल शब्दको पहिलो प्रयोग चाहिँ कहाँ गरिएको छ भन्ने छ। यो नेपाल शब्दको पहिलो प्रयोग अथवा उल्लेख चाहिँ कहाँ गरिएको छ त भन्दा अर्थको परिशिष्टमा गरिएको छ। यो पनि सोधिएको प्रश्न अर्थको परिशिष्टमा। अंशु वर्मा होइन सत्ता दिने सर भन्नुभएको छ। हो, अंशु वर्मा हो। अंशु वर्माले चाहिँ गरिदिएका थिए। अब यहाँनिर अब यो अर्को यहाँनिर झुकिने खालको के छ भने योग्य बाबुका अयोग्य सन्तान, मल्लकालका अभागी राजा र नेपालको इतिहासमा अभागी राजा भनेर हेर्नु त। अब चाहिँ अब योग्य बाबुका अयोग्य पुत्र भनेर त प्रताप सिंह शाह भइहाल्यो। यो पृथ्वीनारायण शाहका जेठा छोरा होइन। फेरि योग्य बाबुका योग्य पुत्र भनेर फेरि बहादुर शाहलाई चिनिन्छ है। नेपालको क्षेत्रफल चाहिँ कति के गरेका थिए उनले तेब्बर बनाएका थिए यो उनले आफ्नो न्यायविकालमा। अब मल्लकालका अभागी राजा र नेपालको इतिहासमा अभागी राजा है। अभागी त अभागी नै हुन् दुइटै होइन। तर चाहिँ यहाँनिर मल्लकालका कि नेपालको इतिहासमा भनिने भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ झुक्किन सक्नुहुन्छ। यसमा मल्लकालका जयप्रकाश मल्ल अभागी राजा जुन चाहिँ पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने है। पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने। अब पहिला पहिला सुरुमा पढ्दाखेरि मलाई के लाग्थ्यो, जब एउटा छाता र लाउने जुत्ता पनि के माया होला राजा जस्तो मान्छेले भन्ने लाग्थ्यो होइन। यो लाउने छाता र जुत्ता होइन, त्यो छाता र जुत्ता माग्ने भनेको के हो भने छाता भनेको राज्य र जुत्ता भनेको जुत्ता भनेको चाहिँ त्यो राज्य र त्यहाँका जनताहरू छाता र जुत्तालाई चाहिँ त्यो अर्थमा चाहिँ इङ्कित गरिएको छ होइन। राज्य आफ्नो चाहिँ जोस आफ्नो राज्य चाहिँ फिर्ता चाहियो भन्ने खालको के अन्तिम इच्छा के छ भन्दा आफ्नो राज्य चाहिँ चाहियो भन्ने खालको थियो उनले। त्यस कारण चाहिँ यो छाता र जुत्ता चाहिँ लाउने छाता र यो ओढ्ने छाता र लाउने जुत्ता चाहिँ होइन है। फेरि सुरुमा तयारी गर्ने साथीहरूलाई त्यसमा कन्फ्युज हुन सक्नुहुन्छ। अब मल्लकालका अभागी राजा र नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ भन्ने कुरामा पनि यहाँहरू प्रष्ट हुनुभयो होला भन्ने लाग्यो। र त्यसपछि हामी जान्छौँ योग्य बाबुका अयोग्य सन्तान यहाँ आइसकेछ। यो माथि पनि रहेछ क्वेसन। यो प्रताप सिंह शाह। अब यो कोत पर्वमा मारिने र भण्डारखाल पर्वमा मारिनेमा चाहिँ है। कोत पर्व भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। तर बस्नेतहरू कोत पर्वमा पनि मारिएका थिए। तर सबैभन्दा धेरै बस्नेतहरू भण्डारखाल पर्वमा मारिएका हुनाले यसलाई चाहिँ के भनिन्छ भण्डारखाल पर्वलाई चाहिँ बस्नेत पर्व पनि भनिन्छ। अब यो कोत पर्वमा सर्वप्रथम मारिने अभिमान सिंह बस्नेत र भण्डारखाल पर्वमा पहिला मारिने चाहिँ वीरध्वज बस्नेत। यिनीहरू बीचको नाता चाहिँ बाउ छोराको थियो। हेर्नुहोस् त पहिलो चाहिँ उसमा चाहिँ के गरे, पहिलो कोत पर्वमा बाबुलाई हत्या गरे र छोरालाई भण्डारखाल पर्वमा हत्या गरे। आज लाइक गरेको देखिएन भन्दै हुनुहुन्छ। यो लाइक गर्न मिल्दैन साथीहरू। ए भन्दै थिएँ त्यस्तै सोचिरहेको मैले भन्दै हुनुहुन्छ। ओके त्यो तपाईँले सोच्नु भएको थियो। पहिला मैले पनि सोचेको थिएँ सुरुमा तयारी गर्दाखेरि है। अब हेर्नुहोस् है, अब यो कोत पर्वमा मारिने यो प्रायः जसो यो नाताको सम्बन्ध चाहिँ तपाईँ भेट्नुहुन्न है। कोत पर्वमा मारिने चाहिँ सबैभन्दा पहिला चाहिँ को थिए त भन्दाखेरि अभिमान सिंह बस्नेत र भण्डारखाल पर्वमा पहिला मारिने वीरध्वज बस्नेत। यिनीहरू बाबु छोरा थिए। यिनीहरूको रिलेसन के थियो त बाबु छोराको थियो। अब नेपालमा महिला शिक्षाको सुरुवात गर्ने स्कुलका पिता र सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने भन्ने तीनटा प्रश्नहरू महत्त्वपूर्ण छन् है। सोधिसकेका प्रश्न है। यसबाट पनि सोधिसकेका प्रश्न। यति कुराहरू तपाईँले चाहिँ हेर्दै जाँदाखेरि पनि तपाईँले एउटा कुरा बुझ्नु होला कि तपाईँको कन्फ्युज हुने खालका क्वेसनबाट कति क्वेसन सोध्दो रहेछ लोकसेवा आयोगले भन्ने कुरा है। जसरी पनि के गर्नु हो इक्जाममा लडाउने नै हो। इक्जामको उद्देश्य नै के गराउनु हो फेल गराउनु हो। त्यो भएको हुनाले चाहिँ यहाँनिर झुक्किने खालका क्वेसन कहाँनिर तपाईँ चिप्लिनुहुन्छ त्यही क्वेसन खोज्ने हो होइन। अब नेपालमा महिला शिक्षाको सुरुवात गर्ने चाहिँ को हुन् त भन्दा वीर शमशेर। वीर शमशेरले चाहिँ नेपालमा महिला शिक्षाको सुरुवात गरे भने स्कुलका पिता भनेर पद्म शमशेरले। अब नेपालमा महिला शिक्षाको सुरुवात कसले गरे भने स्कुलका पिता पद्म शमशेर हो। अब स्कुलका पिताले नै गरे होलान् भन्ने खालको पनि हुनसक्छ होइन। त्यो होइन, स्कुलका पिता पद्म शमशेर हुन् भने महिला शिक्षाको सुरुवात गर्ने चाहिँ वीर शमशेर हुन्। र त्यसै गरेर नेपालमा सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात चाहिँ जयस्थिति मल्लले गरेका थिए। जयस्थिति मल्ल हेर्नुहोस् त कति पुरानो अवस्थामा चाहिँ त्यतिखेर चाहिँ गरेका थिए।
मेरो कमेन्ट सरले देख्नु भएन, सर आज किन आउनु भएन भन्दै हुनुहुन्छ। सरलाई सन्चो नभएर हो है। सरलाई सन्चो नभएर हो। पहिला भएको क्लासहरू पनि राखिदिएको छन्। हेर्दै गर्नुहोला। अहिले टाउको दुख्यो भन्नुभयो। अब आइक्यू राखौँ भने आइक्यूमा तपाईँहरूले के पढाउने हो र अहिले होइन यहाँबाट बोर्ड नभइकन आइक्यू क्लास नै हुँदैन। अब रिटर्न चाहिँ अहिले तत्कालै सुरु गरि नहालौँ भन्ने हो। रिटर्न चाहिँ तपाईँहरूले चाहिँ लेख्नु पनि पर्ने हुन्छ। त्यो भएको हुनाले स्टुडियोमै गएर गरौँला र अहिले चाहिँ जीकेको कुराहरू गर्दै गरौँ है। अब त्यसपछि हामी स्कुलका पिता नेपालमा पहिलो महिला शिक्षाको सुरुवात गर्ने र सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने पछि हामी अर्कोतर्फ जान्छौँ। विराटनगर जुट मिलको स्थापना चाहिँ 1994 जुन के अरे जुद्ध शमशेरको पालामा चाहिँ विराटनगर जुट मिलको स्थापना भएको थियो। यो मैले यहाँ अघि सोध्दै हुनुहुन्थ्यो साथीले जुट मिलको। अब नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो त भन्दाखेरि कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो त? मानदेवको आफ्नो रानीको नाम अङ्कित गर्ने चाहिँ मुद्रा भन्ने चाहिँ कुन हो भनेर सोध्नु भएको थियो साथीले होइन। र नेपालमा सबैभन्दा पहिला मुद्रा निष्कासन कसले गरे? मानदेवले। मानदेवले गरेको मुद्रा निष्कासन मानदेवले गरेको मुद्रा कुन हो निष्कासन गरेको मुद्रा भन्दा मानङ्क हो। र उनले चाहिँ भोगिनी भनेर चाहिँ आफ्नो श्रीमतीको नाम रानीको नाम त्यहाँ लेखेका थिए। भनेपछि पहिलो को भयो त? पहिलो मुद्रा निष्कासन गर्ने राजा नै जबकि मानदेव हुन् भने अब यो मानदेवलाई नै मान्नु पर्यो होइन। रानीको नाम अङ्कित गर्ने। दरबार हाई स्कुल भनिदिनु न कहिले कसले स्थापना जङ्गलै हो कि वीरले भन्दै हुनुहुन्छ। मेरो कमेन्ट ओके त्यो भइसक्यो है। यो चाहिँ दरबार हाई स्कुलको चाहिँ अहिलेसम्म मैले त्योभन्दा पछाडि चाहिँ हेरिसकेपछि जङ्गबहादुरले चाहिँ दरबार हाई स्कुलको स्थापना चाहिँ जङ्गबहादुरले गरेको। तर जुन अहिले दरबार हाई स्कुलको जुन भवन छ त्यो चाहिँ वीर शमशेरले बनाएको भन्ने कुरा चाहिँ आयो है। मैले शिक्षासँग सम्बन्धित धेरै मान्छेहरूसँग गर्दाखेरि दरबार हाई स्कुलको स्थापना चाहिँ गरेको दरबार हाई स्कुलको स्थापना जस दरबारको हाई स्कुलको स्थापना जङ्गबहादुरले गरे। अहिले जुन भएको जुन भवन छ नि त्यो चाहिँ उनको राजदरबारमा मात्रै सीमित थियो दरबार हाई स्कुल होइन। तर त्यो चाहिँ स्कुल स्थापना चाहिँ वीर शमशेरले गरेका हुनाले अब स्थापना गरेको भनेर चाहिँ अब तपाईँको त्यही भएर चाहिँ वीरलाई भनेर धेरै ठाउँमा उल्लेख गरिएको रहेछ होइन। यसमा चाहिँ स्थापना भन्यो भने अब अझै पनि कन्फ्लिक्ट छ। हेर्नु न स्कुल स्थापना गरेको त अब दरबारभित्र त स्कुल त थिएन नि त होइन। स्कुल स्थापना गरेको तर कन्सेप्ट ल्याए भनेपछि उनले नै स्थापना गरे भनेर मान्नु पर्यो जङ्गबहादुरले। र त्यसपछि त्यो भवन अहिले जुन यो रानी पोखरीको ठ्याक्कै अपोजिट साइडमा छ होइन। त्यो चाहिँ रानी पोखरी छेउमा भएको त्यो भवन निर्माण चाहिँ वीर शमशेरले गरेका हुन् भनेर त्यो पाइयो है। अब हेर्नुहोस् है उपत्यका बाहिर चाहिँ सबैभन्दा पहिला मुद्रा निष्कासन कहाँ गरिएको थियो भन्ने कुरा यो पनि महत्त्वपूर्ण छ। उपत्यका बाहिर सबैभन्दा पहिला दोलखामा निर्माण यो चाहिँ मुद्रा निष्कासन गरिएको थियो र सबैभन्दा पहिला मुद्रा निष्कासन चाहिँ मानदेवको पालामा भएको थियो है। क्वेसन डाउनलोड भइराखेको छैन भन्दै हुनुहुन्छ। सिधै नोटमा जाने, नोटमा गइसकेपछि टाइटलमा क्लिक गर्ने, टाइटलमा क्लिक गर्ने बित्तिकै तपाईँको डाउनलोड हुन्छ। तपाईँले चाहिँ आइफोनबाट गर्दै हुनुहुन्छ भने आइफोनबाट डाउनलोड गर्नको लागि अलिकति समस्या भएको होला है। आइफोनबाट गर्दै हुनुहुन्छ भने त्यो डाउनलोड अप्सन पनि दिँदैन, केही पनि गर्दैन। त्यो अलि झन्झटिलो छ। त्यो भएर होला तपाईँले चाहिँ अप्ठ्यारो भएको। ओके, अब केही त्यस्तो प्रब्लम भएको छ भने पछि हामी कुरा गरौँला है। अब नेपालमा प्रचलनमा आएको पहिलो मुद्रा मानाङ्क, उपत्यका बाहिर सबैभन्दा पहिला मुद्रा निष्कासन गरिएको दोलखा र सबैभन्दा पहिला नेपालमा मुद्रा निष्कासन गर्ने मानदेव हुन् भन्ने कुरा बुझौँ। यति भइसकेपछि भिरकोटीलाई तिब्बतमा ढिचुङ भनिन्थ्यो र भित्र त्यो बाल्यकालको नाम चाहिँ खुकु नै थियो भनेर यो बाल्यकालको नाम सोधि पनि सकेको छ। नरेन्द्र होइन र सर मुद्रामा रानीको नाम लेख्ने भन्दै हुनुहुन्छ। नरेन्द्रदेव होइन मानदेव हो। मानदेवले भोगिनी भनेर चाहिँ के गरेका थिए? सबैभन्दा नेपालमा सबैभन्दा पहिला मुद्रा निष्कासन गर्ने मान्छे को भन्नु त? मानदेव होइन। मानदेवले भोगिनी भनेर चाहिँ उनले चाहिँ आफ्नो श्रीमतीको नाम उल्लेख गरेका थिएनन् मानाङ्कमा। मानाङ्कमा अगाडिपट्टिको भागमा के पछाडिपट्टिको भागमा के लेखेका थिए भनेर सबै डिटेल पढाएको होइन अस्ति। सबैभन्दा पहिला मुद्रा निष्कासन गर्ने मानदेवले भोगिनी भनेर लेखेका छन् भने त्यसपछि अरू नरेन्द्रदेवको कहाँबाट नाम आयो? अब कुनै त्यो केही चाहिँ आधार लिएको हुनसक्छ त्यसलाई। तर त्योतिर चाहिँ नजाउँ। सबैभन्दा पहिला मुद्रा निष्कासन गर्ने भनेका मानदेवले भोगिनी भनेर चाहिँ मानाङ्कमा उल्लेख गरेका हुन्। यो कुरा त मान्नुहुन्छ नि तपाईँले होइन। यो यति कुरा मान्नुहुन्छ सबैभन्दा पहिला नेपालमा मुद्रा निष्कासन गर्ने मानदेव मानाङ्क गरेका थिए र मानाङ्कको चाहिँ त्यहाँ पछाडिपट्टि भोगिनी श्री भोगिनी भनेर चाहिँ उल्लेख गरेका हुन् कि होइनन्? यति कुरा भन्नुहोस्। त्यो हुन् भने त्यसपछि मानदेव भनेर पढ्नु होला। अब चाहिँ तपाईँको यो नरेन्द्रदेव के कारणले गर्दाखेरि चाहिँ उहाँको हो भन्ने कुरा चाहिँ
त्यो विषयमा चाहिँ मलाई पनि थाहा छैन। त्यो तपाईँको कहीँ कतै उल्लेख गरिएको होला। इतिहास हो, इतिहासका विभिन्न सोर्सहरूमा फरक-फरक कुराहरू भेटिन्छन् है। नरेन्द्र मल्ल भनेर चाहिँ कन्फ्युज भएँ भन्नुभयो। नरेन्द्र मल्ल होइन साथी है, मानदेव है। अब यो हामी अर्कोतिर जाउँ। नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ भन्दाखेरि लिच्छवी वंशकोलाई। अँध्यारो युग भनेको चाहिँ कुन वंशकोलाई? सूर्य वंशकोलाई। र कसको शासनकाललाई लिच्छवी कालको पनि स्वर्णकाल, हेर्नुहोस् है, लिच्छवी वंश भनेको आफैमा स्वर्णकाल हो है। लिच्छवी वंशीहरूको शासनकाललाई स्वर्णयुग नै भनिन्छ। र त्यो स्वर्णयुगभित्र पनि कसको शासनकाललाई चाहिँ लिच्छवी कालको पनि स्वर्णयुग भनिन्छ त भन्दा अंशुब्रह्माको शासनकाललाई चाहिँ है। विभिन्न लिच्छवी राजाहरू, धेरै लिच्छवी राजाहरू भए, तिनीमध्ये अंशुब्रह्माको शासनकाललाई लिच्छवी कालको पनि स्वर्णयुग भनिन्छ। यो लिच्छवी कालको स्वर्णयुग भनेको अंशुब्रह्माको शासनकाल, र कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ भन्दा लिच्छवी वंश है। यो भयो। अब त्यसपछि राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने राजा भनेका पृथ्वीनारायण शाह राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने, र सर्वप्रथम देशको जग्गा सम्पूर्ण जग्गाको नापी चाहिँ कसले गराएका थिए त भन्दा भीमसेन थापाले। यो अघि पनि पढ्यौँ हामीले। र यो क्वेसन, अर्को क्वेसन, मर्निङ स्टार उपनामले चिनिने र मर्निङ एन्ड इभिनिङ स्टार भनेर चिनिने, यो क्वेसन सोधिसकेको प्रश्न हो है। सुभाष सरले नरेन्द्र देव भन्नुभएको थियो भन्नुभयो, सरले भन्नुभएको त मानदेव हुन्। ओके, सुभाष सरले नरेन्द्र देव भन्नुभएको थियो र ठिकै छ। मेरो लजिक भनेको यो चाहिँ धेरै सोर्सहरूमा धेरै भेटिन्छ। मेरो लजिक भनेको सबैभन्दा पहिला मुद्रा निष्कासन गर्ने मानदेवले मानाङ्कमा श्री भोगिनी उल्लेख गरेका थिए र भोगिनी उनकी श्रीमती भोगिनी उनकी रानीको नाम उल्लेख गरेका थिए। र सबैभन्दा पहिला मुद्रा निष्कासन गर्ने मान्छे, सबैभन्दा नेपालको पहिलो मुद्रामा नै उनले भोगिनी लेखेका थिए भने रानीको नाम आफ्नो मुद्रामा अङ्कित गर्ने त्योभन्दा बाहेकको दोस्रो राजाहरू को हुन सक्छ हैन। यो तपाईहरुले पनि यो लजिक लाउनु होला र म पनि मिस्टेक हुन सक्छु, तर मेरो लजिक हो यो है। अब म चाहिँ सुभाष सरसँग पनि कुरा गर्छु एकचोटि है त। मैले किनभने त्यो क्लास त हेरिनँ, सुभाष सरले नरेन्द्र देव भन्नुभएको भए म एकचोटि सुभाष सरसँग, सुभाष सरको आफ्नै लजिक होला अथवा केही हुन सक्छ है। त्यो भएको हुनाले त्यो कुरामा फेरि अर्को विषयवस्तुहरूमा फेरि लाइभ क्विजमा आएर फेरि हामी तपाईहरुलाई क्लियर गराउने नै छौँ, डोन्ट वरी त्यसको लागि। अब यो मर्निङ स्टार र इभिनिङ स्टारको रूपमा चाहिँ यो क्वेसन सोधिसकेको छ है। मर्निङ स्टार र इभिनिङ स्टार, ओके। ए ओके, ठिक छ ल, ठिक छ है त। म त्यो कुरामा त्यो यो मुद्राको विषयमा चाहिँ हामी जाउँला अहिले। साथीहरूको कमेन्ट मैले हेरिरहेको छु। अब हेर्नुहोस् है, अब मर्निङ स्टार र इभिनिङ स्टार, यसमा चाहिँ तपाईँले चाहिँ योभन्दा अगाडिका इक्जामहरू, एक दुईवटा इक्जामहरू दिनुभएको छ भने तपाईँले थाहा भइहाल्छ। रानीको मुद्रा छाप्ने नरेन्द्र मल्ल, भोगिनी लेख्ने मानदेव। रानीको मुद्रा छाप्ने, ओके, मुद्रामा मैले भनेको चाहिँ यो रानीको मुद्रा छाप्ने त्यो चाहिँ अरू केही पनि होइन। मैले चाहिँ के चाहिँ गरे, के मात्रै भनेको भन्दा रानीको नाम उल्लेख गर्ने मात्रै भने हो है। हो, फोटो अङ्कित गर्ने चाहिँ सायद नरेन्द्र देव थियो होला। सम्झना रायमाझीजीले चाहिँ त्यो भन्नुभएको छ, त्यो चाहिँ हुनसक्छ। मैले कतै कतै रानीको फोटो अङ्कित गर्ने भनेर चाहिँ पढेको जस्तो चाहिँ लागिरहेको छ मलाई। यो चाहिँ नरेन्द्र देव हुनसक्छ है। तर मैले भनेको तपाईँलाई नाम उल्लेख गर्ने मात्रै भनेको छु है। नाम उल्लेख गर्ने भनेको श्री भोगिनी भनेर लेखेका थिए मानदेवले मानाङ्कमा। यो कुरालाई मान्नुहुन्छ नि? पहिलो मुद्रा मानाङ्क हो, श्री भोगिनी लेखेका थिए, श्री भोगिनी उनकी रानीको नाम हो। त्योभन्दा अगाडि कसको मुद्दा निष्कासन भएको थियो र रानीको नाम उल्लेख हुनालाई? मेरो लजिक यति मात्रै हो। ओके, अब हामी यतातिर जाउँ। यो मर्निङ स्टार र इभिनिङ स्टारमा दुईचोटि हो कि तीनचोटि सोधिसकेको छ है यो प्रश्न। यो मर्निङ स्टार भनेको कुन, मर्निङ र इभिनिङ स्टार भनेको कुन? अब यो मर्निङ स्टार भन्ने बित्तिकै कतिपय ठाउँमा चाहिँ के लेखेको छ भन्दा बुध लेखाएको छ, कतिपय ठाउँमा चाहिँ शुक्र लेखाएको छ है। तर तपाईँलाई मर्निङ स्टार भनेर चाहिँ कुन ग्रहलाई चिनिन्छ भन्दाखेरि बुध ग्रहलाई। मर्निङ स्टार, जस्ट मर्निङ स्टार मात्रै भन्यो भने चाहिँ तपाईँले बुध ग्रह, र मर्निङ एन्ड इभिनिङ दुइटै भन्यो भने, मर्निङ पनि अनि इभिनिङ पनि है, दुइटा सँगै जोडेर भन्यो भने, अब इभिनिङ स्टार भनेर कसलाई चिनिन्छ भन्यो भने पनि शुक्र ग्रह भन्न सक्नुभयो। तर मर्निङ स्टार भनेर चाहिँ कसलाई भनिन्छ भनेर चाहिँ अप्सनमा बुध र शुक्र दियो भने तपाईँले शुक्र लाउन पाउनु भएन कि बुध लाउनु पर्यो, किनभने मर्निङ स्टार भनेर चाहिँ बुध ग्रह हो नि त होइन। अब इभिनिङ स्टार भनेको कुन हो भन्दा नि शुक्र ग्रह भन्न पाउनुभयो। तर
मर्निङ एन्ड इभिनिङ स्टार शुक्र ग्रह हो भन्दैमा तपाईँले मर्निङ स्टार के अरे यो मर्निङ स्टार भनेर चाहिँ शुक्र ग्रहलाई भनिन्छ भन्न पाउनु भएन। यति कुरा यहाँनिर बुझ्नु पर्यो। के कुरा? मर्निङ स्टार भनेको बुध ग्रह, मर्निङ एन्ड इभिनिङ स्टार भनेको चाहिँ शुक्र ग्रह। इभिनिङ स्टार भन्यो भने पनि बरु शुक्र ग्रह चाहिँ मिल्छ। तर अब मर्निङ एन्ड इभिनिङ स्टार भनेर चाहिँ मर्निङ इभिनिङ दुइटै ग्रह शुक्र ग्रह, मर्निङ स्टार भनेर पनि शुक्र ग्रहलाई मान्न सकिन्छ भन्ने कुरा चाहिँ होइन है। यो कुरालाई चाहिँ ख्याल गर्नु होला है। दुवै भन्यो भने शुक्र ग्रह, इभिनिङ स्टार मात्रै भनेर भन्यो भने पनि शुक्र ग्रहलाई गर्नु होला, र मर्निङ भन्यो भने बुध ग्रह बाहेक अरूलाई चाहिँ नगर्ने है। नरेन्द्र देवले रानीको नाम मात्रै राखेको होला भन्दै हुनुहुन्छ। रानीको नाम मात्रै उल्लेख गरेको चाहिँ मानदेवले हो। बरु नरेन्द्र देवले चाहिँ रानीको चाहिँ चित्र अङ्कित हुन सक्छ है। यो चित्र अङ्कित नरेन्द्र देवले चित्र अङ्कित हो भन्ने चाहिँ मैले कतै कतै पढेको थिएँ। त्यो ठ्याक्कै मलाई चाहिँ ऊ भएन है। ठ्याक्कै मलाई ऊ भएन। त्यो तपाईँलाई कन्फर्म गरेर म तपाईँलाई चाहिँ त्यो विषयमा पनि पछि हामी छलफल गरौँला। अब हामी नियमित रूपमा छलफल गरि नै राखेका हुन्छौँ 9:30 बजे होइन। त्यो भएको हुनाले ती विषयवस्तु आइ नै हाल्छन् है। अब सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र र विकिरण नाप्ने यन्त्र, यसमा पनि अलिकति कन्फ्युज हुन्छ। हेर्नको लागि पार हेलियोमिटर होइन, हेर्नको लागि हेलिस्कोप र विकिरण नाप्ने भनेको पार हेलियोमिटर है। हेर्न हेलिस्कोप र विकिरण नाप्नका लागि पार हेलियोमिटर, र यो प्रकाशको तीव्रता नाप्ने भनेको फोटोमिटर। यो तपाईँले साइन्समा पनि पढ्नुभयो होला है। यो चाहिँ तपाईँले अहिलेसम्मको यो चाहिँ मुद्राको चाहिँ यो कन्फ्युजमा चाहिँ तपाईँहरूको सुनिल बोहराजीले के भन्दै हुन्छ, मर्निङ स्टार यो फलानु ब्राउन प्लानेट भनेको चिनिन्छ, अङ्कित गर्ने मानदेव र रानीको। यो रानीको नाममा चाहिँ के गरौँ भने नि, यो रानीको नाममा चाहिँ यो रानीको नाम अङ्कित गर्ने मानदेव, र अब रानीको चाहिँ रानीको मुद्रा छाप्ने भन्नुभएको छ। रानीको फोटो सहितको छापेको हुन् कि के हुन् त्यो विषयमा म तपाईँलाई क्लियर गराउँछु भने है। अब अहिले यतापट्टि आउँ। अब हेर्नुहोस् है, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? माथि क्वेसन हुन्छ कि पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेर क्वेसन हुन्छ। तर हामीलाई चाहिँ के लाग्छ, क्वेसन चाहिँ पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेर पढिरहेको हुन्छौँ। तर हामीलाई सूर्यबाट नजिकको जस्तो लाग्छ क्या दिमागले होइन। किनभने हामीले सूर्यबाट नजिक र टाढाको पढिरहेका हुन्छौँ नि त होइन। हो, यी क्वेसनहरूबाट चाहिँ यसरी झुकिने हो। यो प्रश्न पनि सोधिसकेका प्रश्न छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भनेको चाहिँ कुन हो त? शुक्र ग्रह। पृथ्वीबाट है, पृथ्वीबाट सबैभन्दा नजिकको शुक्र ग्रह हो भने सूर्यबाट सबैभन्दा नजिकको ग्रह चाहिँ बुध ग्रह। अब एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह र सबैभन्दा तातो ग्रह, यो फरक छ। हेर्नुहोस् है, एकपट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह भनेको बुध ग्रह होइन। बुध ग्रह किन त्यो तातो र चिसो हुन्छ भन्दाखेरि एउटा भाग चाहिँ सधैँ सूर्यतर्फ फर्केर बस्छ होइन। एउटा भाग सधैँ सूर्यतर्फ फर्केर बस्छ, एउटा चाहिँ त्यो नपर्ने भएको हुनाले एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह भनेको बुध ग्रह होइन। र सबैभन्दा तातो ग्रह भनेको शुक्र ग्रह। सबैभन्दा तातो ग्रह है, सौर्यमण्डलको सबैभन्दा तातो ग्रह भनेको शुक्र ग्रह। अब हामी अर्कोतर्फ छौँ, अर्को विषयवस्तुतर्फ भनेको। अब यो अर्को तपाईँलाई यो लोकसभा आयोगले फेरि सोधिसकेकै प्रश्न, झुकिने खालको प्रश्न आयो अर्को है। अब हेर्नुहोस्, सबैभन्दा छोटो दिन हुने ग्रह भनेको बृहस्पति ग्रह हो। कति घन्टाको एक दिन हुन्छ त? पृथ्वीमा 24 घन्टाको एक दिन हुन्छ होइन, ओभरअल होइन। भने अब सबैभन्दा छोटो दिन हुने बृहस्पति ग्रहमा चाहिँ कति घन्टाको एक दिन हुन्छ त भन्दा 9 घन्टा 55 मिनट 30 सेकेन्डको है। यहाँ तल हेर्नुहोस् है, यहाँ तल 9 घन्टा 55 मिनट 30 सेकेन्ड के गर्छ? आफ्नो अक्षमा घुम्नको लाउँदाखेरि, आफ्नो अक्षमा घुम्नको लागि चाहिँ बृहस्पति ग्रहले कति समय लाउँछ त भन्दा 9 घन्टा 55 मिनट 30 सेकेन्डमा उसको एक दिन हुन्छ। त्योभन्दा कम कुनै ग्रहको छैन। सबैभन्दा छोटो दिन हुने ग्रह भनेको कुन हो भन्दा बृहस्पति ग्रह। बृहस्पति ग्रहको 9 घन्टा 55 मिनट 30 सेकेन्डको एक दिन हुन्छ। उसले आफ्नो अक्षमा घुम्नको लागि 9 घन्टा 55 मिनट 30 सेकेन्डमा एक फनको घुमिसक्छ। र अब अर्को छ सबैभन्दा लामो दिन हुने ग्रह, र यो सबैभन्दा लामो दिन हुने ग्रह, र यसलाई चाहिँ अर्को के तरिकाले पनि सोध्छ भने वर्षभन्दा दिन लामो भएको ग्रह। अब दिन भने के त? कुनै पनि ग्रहको एक दिन भनेको के हो भन्दा उसले आफ्नो अक्षमा घुम्न लाउने समय हो कि होइन? उसले आफ्नो अक्षमा घुम्न लाउने समय भनेको एक दिन हो भने शुक्र ग्रहले चाहिँ आफ्नो अक्षमा घुम्नको लागि कति समय लाउँछ त भन्दा 243.02 दिन लाउँछ उसले आफ्नो अक्षमा घुम्न। तर सूर्यलाई चाहिँ कतिमा घुम्दिन्छ? 224 दिनमा हो त। कहाँ 224 दिनमा सूर्यलाई घुम्दिन्छ? सूर्यलाई घुम्ने भनेको के हो? वार्षिक गति भनेको सूर्यको परिक्रमा गर्ने भनेको
कक्षको भ्रमण गर्ने भनेको यसले चाहिँ 1 वर्ष भनौँ, 1 वर्ष भनेको कति हो यसको लागि? 224.7 दिन हो, होइन? तर यसको लागि दिन भनेको कति हो? 243.02 दिनको 1 दिन हुन्छ यसकोमा, शुक्र ग्रहमा। है, त्यो भएको हुनाले सबैभन्दा छिटो चाहिँ दिन हुने ग्रह भनेको बृहस्पति ग्रह हो। 9 घन्टा 55 मिनेट 30 सेकेन्डमा आफ्नो अक्षमा एक फन्को मारिसक्छ भने सबैभन्दा लामो दिन हुने अथवा चाहिँ वर्षभन्दा दिन लामो भएको चाहिँ ग्रह भनेको शुक्र ग्रह हो। यसले चाहिँ के गर्छ त भन्दा सूर्यको परिक्रमा 224.7 दिनमा गर्छ भने आफ्नो परिक्रमा गर्ने आफ्नो एक फनको आफ्नो अक्षमा चाहिँ एक फनको परिक्रमा गर्न 243.02 दिन लगाउँछ। यसमा क्लियर हुनुभयो होला भन्ने लाग्यो। अब यो बुझाउन खोज्दा झन् कता लटपटिन्छ फेरि यो। बुझ्नु भएको छैन भने पछि पनि हामी छलफल गरौँला। तर हेर्नु यहाँ बृहस्पति ग्रहले फेरि सूर्यको परिक्रमा गर्न कति लाउँदो रहेछ त भन्दा 11.86 वर्ष, होइन, सूर्यको गर्दा। तर आफ्नो अक्षमा सबैभन्दा चाँडो घुम्छ यो। त्यो भएको हुनाले सबैभन्दा छोटो दिन हुने ग्रह भनेको बृहस्पति ग्रह हो, है। अब हामी अर्कोतिर जाउँ। यो सरकारी हुलाकी र खरिदार पद यी भन्ने पनि छन्। अब यो सरकारी हुलाकीको नियुक्ति गर्ने चलन भनेको जङ्गबहादुरले गरेका हुन्। सरकारी हुलाकीको, होइन, सरकारी हुलाकीको नियुक्ति जङ्गबहादुरले हो भने खरिदार पदको चलन चाहिँ पृथ्वीनारायण शाहले चाहिँ खरिदार पदको चाहिँ चलन चलाउनु भएको हो। त्यसै गरी अब लिच्छवी कालमा भूमिलाई कतिवटा भागमा विभाजन गरिएको थियो त? भूमिलाई कति भागमा विभाजन गरिएको थियो भन्दा खेत, पाखो र जङ्गल गरेर 3 भागमा बाँडिएको थियो। अब पहिला चाहिँ कहाँनिर फेरि 4वटा भनेर भनेको थियो, अब्बल, सिम, चाहार, दोयम भनेर भन्नु होला। त्यो भनेको चाहिँ जयस्थिति मल्लले गरेको। जयस्थिति मल्लले अब्बल, सिम, चाहार, दोयम भनेर चाहिँ कमेन्ट हेर्नु भएन किन होला भन्दै हुनुहुन्छ सुजन थापाले। कहाँनिर एकछिन मैले चाहिँ तपाईँहरूलाई अब एकछिन हामी यो सकौँ अनि त्यसपछि कमेन्ट सबजनाको हेर्छु म, है। सुजन थापा सर कमेन्ट हेर्नु भएन किन होला भन्दै हुनुहुन्छ, एकछिनमा है त। ओके, अब यहाँनिर चाहिँ हामी मैले चाहिँ फेरि एउटाबाट चाहिँ उ गरिराखेको छु। तपाईँलाई अर्कोबाट चाहिँ तपाईँलाई चाहिँ हेर्दैछु। यहाँनिर च्याट हेर्नको लागि आज मलाई अलिकति सकस भइराखेको छ। किनभने अहिले चाहिँ म आउने नै उ थिएन। म आउने नै यहाँनिर प्लान थिएन, त्यो भएको हुनाले के भन्नुभयो साथीले? ओके, ल तपाईँको कमेन्ट भेटेँ मैले। ब्राउन प्लेनेट भनेर जुपिटर हो साथी। यस्तो सजिलो क्वेसन पनि नसोधौँ न। जुन क्वेसनहरू तपाईँले गुगल सर्च गरेर भेट्नुहुन्छ नि, टिचरलाई सोध्नुभन्दा अगाडि गुगलले एन्सर दिन्छ, होइन? त्यो भएको हुनाले खोजमूलक बन्नुपर्छ। तपाईँ एउटा त्यो खोज्न जानु भएको थियो भने त्यहाँ तपाईँले 5वटा त्यो खोज्ने क्रममा 5वटा अरू नयाँ कुरा सिक्नुहुन्छ कि, होइन? त्यो भएको हुनाले त्यसरी आफू पनि अलिकति खोजमूलक बन्नु होला, है। अब हामी अर्कोतिर जान्छौँ। पृथ्वीनारायण शाहका भाइ सूर्यप्रतापको चाहिँ कहाँ चाहिँ यो जग्गा धनीलाई तल्सिङ र कमाउनेलाई मै भन्ने कुरा यो हिजोको क्विजमा पनि आएको थियो, जयस्थिति मल्ल। र अब पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको चाहिँ आँखा चाहिँ कुन युद्धमा फुटेको थियो त भन्दा कीर्तिपुरको दोस्रो युद्धमा चाहिँ तिनको आँखा चाहिँ के भएको थियो? फुटेको थियो। कीर्तिपुरको दोस्रो युद्धमा चाहिँ के भएको थियो? तिनको आँखा फुटेको थियो भने पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे त? होइन, नेपालको राजधानी काठमाडौँ भन्ने त सबैलाई थाहा छ नि त, होइन? सबैलाई थाहा छ। त्यो भएको हुनाले काठमाडौँलाई चाहिँ कहिले चाहिँ यिनले चाहिँ काठमाडौँलाई चाहिँ नेपालको राजधानी घोषणा गरे त भन्दा विक्रम सम्वत 1826 चैत 10मा चाहिँ यिनले काठमाडौँलाई नेपालको राजधानी भनेर घोषणा गरे। अब त्यसपछि हामी अर्को प्रश्नतर्फ जान्छौँ। नेपालको राजधानी काठमाडौँबाट नुवाकोट सारेको भनेको रणबहादुर शाहको पालामा। रणबहादुर शाह र तपाईँको चाहिँ नि यो बहादुर शाहमा चाहिँ नझुकिनु होला। नेपालको राजधानी काठमाडौँबाट नुवाकोट सारिएको भनेको रणबहादुर शाहको पालामा। अब नेपालमा उद्योगका संस्थापक भनेर जुद्ध शमशेरलाई चिनिन्छ। नेपालमा उद्योगका संस्थापक भनेर जुद्ध शमशेर र लिच्छवी कालका प्रथम राजा जयदेव र लिच्छवी कालका अन्तिम राजा जय कामदेव। यो प्रश्न सोधिसकेको प्रश्न छ, तपाईँले चाहिँ यो प्रश्नमा नझुकिने। अब मेरो कमेन्ट चाहिँ इनेबल भयो, म कमेन्ट हेरेँ। केही छ साथीहरूको कमेन्ट 3 भन्नुभएको छ। ओके,
ओके, यो एमएटीएच फर 10 एन्ड 8 भन्नुभएको छ। नाम लेख्नु न हो साथीहरू, च्यानलको नाम पनि नामै लेख्नु न। म्याथ फर समथिङ समथिङ के लेख्नुहुन्छ। के लेख्नुभयो? आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा को हुन्? आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा को हुन्? अब यो तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नि, यो तपाईँले प्र्याक्टिसमा सोध्नुपर्ने क्वेसन मैले तपाईँलाई, होइन? यो चाहिँ तपाईँले यति पनि नर्मल कुराहरू पनि तपाईँले पढ्नु भएको छैन भने पढाइ पुगेको छैन साथीहरू। एकदम पढ्न चाहिँ थाल्नुहोस् है। यो चाहिँ जगत प्रकाश मल्ल चाहिँ हो आफूलाई गन्धर्व विद्यागुरु भनेर भन्ने, जगत प्रकाश मल्ल है। हुन त तपाईँले जयप्रकाश मल्ल कि जगत प्रकाश मल्ल भनेर चाहिँ झुकिनु पनि भयो होला। यसमा चाहिँ जगत प्रकाश मल्ल हो। आफूलाई गन्धर्व विद्यागुरु भनेर लेख्ने चाहिँ जगत प्रकाश मल्ल। तर जीकेको पढाइको स्पिड अझ बढाउनु पर्यो है त। अब यो जय कामदेव र जय देवमा चाहिँ यो पहिला पनि सोधिसकेको प्रश्न हो। लिच्छविकालका प्रथम राजा जयदेव मात्रै र जय कामदेव भन्यो भने अन्तिम राजा। र नेपाल सम्वत कसले चलाएका थिए? र नेपाल सम्वत को चाहिँ नेपाल सम्वत प्रचलनमा आउँदाखेरि चाहिँ राजाको थिए भन्ने कुरा, यो दुईटा पनि कन्फ्युज हुने खालको प्रश्न छ। नेपाल सम्वतको प्रचलन भनेको शङ्खधर स्वाख्यले चलाएका हुन् भने साखुवा भनेर पनि भनिन्छ भने साखुवा, धेरै जसो शङ्खधर साखुवा। अनि यो चाहिँ नेपाल सम्वत को चाहिँ नेपाल सम्वत प्रचलनमा आउँदाखेरि नेपालका राजा भनेका राजा राघवदेव थिए है। यो दुईटा कुरालाई चाहिँ यहाँहरूले ख्याल गर्नुहोला। उपत्यका बाहिरको विकसित जिल्ला कुन हो? यो उपत्यका बाहिरको विकसित जिल्ला भनेर त मलाई पनि थाहा भएन हो साथी। उपत्यका बाहिरको विकसित जिल्ला मलाई पनि थाहा भएन है। कसैलाई थाहा छ यो के भने क्वेसन? उपत्यका बाहिरको विकसित जिल्ला भनेर चाहिँ तपाईँको चाहिँ नि के अर्थमा विकसित विकसित के को लागि विकसित, होइन? जस्तो उपत्यका बाहिर सबैभन्दा पहिला मुद्रा निष्कासन कहाँ भयो भनेर सोधे जस्तो प्रश्न त होइन त्यो, होइन? त्यो भएको हुनाले अब हामी यतातिर जाउँ। जग्गाको नापी गर्न लगाई किसिम निर्धारण गर्ने र अभिलेख राख्ने व्यवस्था भीमसेन थापा यो नापी गर्न लगाए सम्पूर्ण देशको भन्ने कुरा यो बुझिसक्यौँ। अब त्यसपछि बहादुर शाहको पालामा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो भन्ने आयो है। बहादुर शाहको पालामा नायविकालको स्वर्ण अब भनेर चिनियो, होइन? स्वर्णकाल भनेर। तर यिनले चाहिँ उपत्यका बाहिरको विकास के भन्नुभयो? सङ्घ साख्य एपमा नोट नै देखाउँदैन त, अस्ति पठाएको नोट छैन भन्दै हुनुहुन्छ। एप्लिकेसनमा तपाईँको नेट स्लो भएको कारणले गर्दाखेरि लोडिङ नभएको होला। त्यो भएको हुनाले लोकसेवाज्ञान.com वेबसाइटमा गएर डाउनलोड गर्नु होला है। एपमा चाहिँ नोट त्यो डेटा फाइल धेरै भएको हुनाले। विकासको पूर्वाधारको आधारमा भन्नुभएको छ। उपत्यका बाहिरको विकसित यो हो भनेर चाहिँ ठ्याक्कै भन्न सकिएन है साथी। ओके, यो विषयमा म पनि हेर्छु के रहेछ है। अब यो चाहिँ बहादुर शाहको पालामा चाहिँ नेपालको क्षेत्रफल के भएको थियो? तेब्बर भएको थियो। विजय अभियानको स्वर्णकाल भनेर पनि चिनिन्छ, होइन? यो चाहिँ एकीकरणताको र बहादुर शाहले चाहिँ हो यतिखेर चाहिँ तेब्बर क्षेत्रफललाई तेब्बर पारेका थिए भने कहाँदेखि कहाँसम्म पारेका थिए त? कहाँदेखि कहाँसम्म थियो त त्यतिखेर क्षेत्रफल भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र पूर्व टिस्टादेखि पश्चिम सतलजसम्म चाहिँ त्यतिखेर चाहिँ यो बहादुर शाहको चाहिँ न्यायविकालमा नेपालको क्षेत्रफल रहेको थियो है। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुन राजाको पालामा भयो? नेपालको भूगोलको मात्र हो, अरू पुरानो नोट छ साथी हेर्नुहोस् त भन्दै हुनुहुन्छ। अरू पुरानो नोटमा खासै के हुन्छ र? इतिहासमा के चेन्ज हुने हो र? इतिहासमा नयाँ थप भएको कुराहरू आउने हो, होइन? नोटमा भूगोलमा अलिअलि चेन्ज भएको छ अहिले, क्षेत्रफल ऊ भएर त्यो कुराहरू आउने हो है। अब यो भ्रमण गर्दाखेरि एउटा भाग सधैँ सूर्यतर्फ फर्किने ग्रह बुध ग्रह हो। अघि नै भनिसकेका थियौँ, एउटा भाग चाहिँ सूर्यतर्फ मात्रै फर्किरहन्छ भने बुध ग्रहको सरी कति भाग चाहिँ सूर्यतर्फ फर्केर रहेको चाहिँ हुन्छ त भन्दा 2/3 भाग चाहिँ सूर्यतर्फ फर्केर रहेको हुन्छ। पहिलो सञ्चालित आयोजना भन्नु, पहिलो सञ्चालित आयोजना भनेको पहिलो सञ्चालित आयोजना भन्नाले के आयोजनाको कुरा गर्नुभयो साथी? अब 2/3 चाहिँ सूर्यतर्फ फर्केको छ बुधको। अब रहस्यमय ग्रह भन्नाले शुक्र ग्रहलाई र जुम्ल्या ग्रह भन्नाले पनि शुक्र ग्रहलाई नै चिनिन्छ, होइन? अनि त्यसै गरेर पृथ्वीको ध्रुवीय व्यास र भूमध्यरेखीय व्यास यिनीहरूको डिफ्रेन्ट कति छ भनेर पनि सोधिएको थियो है। 42 मिटर छ यसको, सरी किलोमिटर।
र 12,741 किलोमिटर चाहिँ के छ यसको चाहिँ ध्रुवीय व्यास रहेको छ भने 12,756 किलोमिटर चाहिँ भूमध्यरेखीय व्यास। यिनीहरू दुईटाको डिफ्रेन्ट कति छ भनेर सोधेको थियो, डिफ्रेन्ट 42 किलोमिटर। र अर्को चाहिँ यसबाट चाहिँ सोधेको अर्को प्रश्न के थियो भने औसत व्यास कति थियो भन्नाले 12,735 औसत व्यास थियो है। नेपालको पहिलो सिँचाइ आयोजना ओके, नेपालको पहिलो सिँचाइ आयोजना नै भनेर चाहिँ अब सबैभन्दा पहिलो नहर चाहिँ चन्द्र नहर हो। नहर पनि सिँचाइकै लागि गरिने हो होइन, तर ठ्याक्कै चाहिँ पहिलो भनेर चाहिँ भन्न सकिएन है। नेपालको पहिलो सिँचाइ आयोजना भनेर नहर भनेको चन्द्र नहर सबैभन्दा पहिला बनेको, त्यो सिँचाइकै लागि गराइएको होइन। ओके, न्यु बुक बजारमा आएको छ कि छैन भन्दै हुनुहुन्छ। न्यु बुकहरू कुनै पनि बजारमा अहिले आए पनि कहाँबाट पठाउने हो र तपाईँले, यस्तो अवस्थामा गाह्रो छ होइन। ओके, आजलाई चाहिँ हामीले यति गऱ्यौँ। आजलाई हामी चाहिँ यति गर्छौँ र आजको क्लास पक्कै पनि यहाँहरूका लागि फ्रुटफुल भयो होला भन्ने आशा र अपेक्षा गरेँ। वीरजित भन्ने साथी अहिलेसम्म पनि जुममा वेटिङमा हुनुहुँदो रहेछ। इभन यहाँ क्लास जुमबाट हुँदैन भन्दा पनि साथी आउनु भएको रहेछ यहाँ। ओके, अब त क्लास नै सकियो, के एक्सेप्ट गर्नु होइन। ओके, चन्द्र सिँचाइ हो भन्दै हुनुहुन्छ। चन्द्र सिँचाइ, चन्द्र नहर चाहिँ नेपालको पहिलो नहर होइन। ओके, 83 जना साथीहरू हेर्दै हुनुहुन्छ अझै पनि। यहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद यति जेलसम्म हेर्नुभयो। र यो चाहिँ पिडिएफ बनाएर म राखिदिन्छु र अहिले तत्कालै चाहिँ गरौँ, तत्कालै चाहिँ होइन, म यो चाहिँ हाम्रो टेक्निकल साथीलाई सब फरवार्ड गरिदिन्छु र त्यसपछि उहाँले चाहिँ यो राखिदिनुहुन्छ र तपाईँले यो चाहिँ हेर्नु होला, बेलुका चाहिँ डाउनलोड गर्नु होला बेलुकासम्म। थ्याङ्क यू सो मच सबैजनालाई र पढ्दै गर्नु होला। जिके भनेको कहाँबाट सोच्छ के गर्छ थाहा हुन्न। जिके पढाउने मान्छेले पनि स्वयं तपाईँको चाहिँ नि क्वेसन चाहिँ त्यो तपाईँको आधी क्वेसन नमिलाउने नि आउँछन् कि। जिके यस्तो हो होइन, पढाउने मान्छेलाई नि सोध्यो भने नि आउँदैन। हामीलाई पनि त्यहाँ तपाईँको चाहिँ अहिले यहाँ भनिरहेको हुन्छ, पछि त्यही क्वेसन चाहिँ कन्फ्युज भइरहेको हुन्छ। त्यो भए हुनाले त्यो के हो त भन्दाखेरि एकदम धेरै जिकेमा चाहिँ रिपिट गर्ने र सकभर चाहिँ आफूले चाहिँ रिपिट, जिकेमा त्यो रिपिट गर्नु बाहेकको मजाले चाहिँ तपाईँले दोहोऱ्याएर तेह्रयाएर अध्ययन गर्नु बाहेक अर्को अप्सन छैन। त्यो भएको हुनाले जति धेरै चाहिँ जिकेलाई चाहिँ दोहोऱ्याएर अध्ययन गर्नुहुन्छ र तपाईँहरूले एउटा चाहिँ मेन भनेको चाहिँ तपाईँहरूले चाहिँ झुक्किने खालका क्वेसनहरूमा तपाईँहरू सबै झुक्किनुहुन्छ, म पनि झुक्किन्छु होइन। ती झुक्किने खालका क्वेसनहरू धेरै सोधेको पनि छ। त्यो भएको हुनाले चाहिँ यो चाहिँ क्वेसनहरू झुक्किने खालका क्वेसन कहाँ कहाँ झुक्क्याउँछ, के गर्छ र तपाईँहरूलाई चाहिँ यी झुक्किने खालका क्वेसनहरूबाट चाहिँ पार लाउने उपाय चाहिँ हामी चाहिँ ल्याउँदै गरौँला र ती क्वेसनहरू चाहिँ क्विजमा पनि राखौँला र पछि पनि फेरि यस्ता क्वेसनहरूको चाहिँ अरू पनि कक्षा गरौँला भन्दै सबै कुरा कहाँ आउँछ भन्दै हुनुहुन्छ। लोकसेवाज्ञान.com भनेर चाहिँ वेबसाइटमा जाने, आफ्नो कोड हाल्ने र त्यसपछि चाहिँ तपाईँको त्यहाँ नोट आउँछ। यो आजको पनि म नोट पठाइदिन्छु, त्यो तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। नोट, आजको नोट है। भोलि कुन च्याप्टर हुन्छ भन्दै हुनुहुन्छ। भोलि चाहिँ नेपालको इतिहास हुन्छ। नेपालको इतिहास कन्टिन्यू भइरहेको थियो होइन, नेपालको इतिहास नै हुन्छ। सुभाष सरले पढाउनुहुन्छ। आज सुभाष सरले टाउको दुखेको भएर फेरि अब तपाईँहरूलाई चाहिँ अब टाउको, अब सरलाई चाहिँ आज सक्नु भएन क्लास लिन भनेर नोटिफिकेसन पठायो भने यो कति न्यु गर्छन् यिनीहरूले भन्ने लाग्छ होला। धेरैजना साथीहरूले फोन गर्नुहुन्छ। पहिला पनि एक दुईचोटि चाहिँ आज चाहिँ क्लास नहुने भयो भन्यो भने अब बाहना कति बनाउनुहुन्छ भनेर बिहान बिहानै पुरा गाली गर्न थाल्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ आज चाहिँ मैले पनि भए पनि बरु चाहिँ तपाईँको केही क्वेसनहरू राखेर चाहिँ आजको क्लास सञ्चालन गरौँ भन्ने उद्देश्यले माएँ। यति भन्दै जिके आइक्यूमा तपाईँले आफ्नो आइक्यू, आफ्नो चाहिँ लजिक, एउटा चाहिँ निश्चित लजिक हुन्छ, त्यो अनुसार चल्छ। त्यो भएको हुनाले आइक्यू एकदमै कुनै पनि क्वेसन नछुट्ने तरिकाले तयारी गर्ने र जिकेलाई तपाईँले पढेको पढाइ गर्ने, दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, यो बाहेकको विकल्प छैन भन्दै अब हामी वेबसाइटमा चाहिँ तपाईँको यो इक्जाम हुनुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ एउटा सिरिज जस्तो हुन्छ नि, नेपालको इतिहासबाट 1000वटा प्रश्न, 2000 प्रश्न, 3000 प्रश्न कसरी हुन्छ होइन, त्यो एउटा सिरिज जस्तो गरेर चाहिँ सबै क्वेसनहरू समेट्ने गरेर त्यसरी चाहिँ विषयवस्तुहरू प्रस्तुत गर्ने गरी त्यो तयारी पनि गर्दैछौँ। त्यो भयो भने नोट ओपन डाउनलोड हुन्छ तर ओपन हुँदैन अरे। ओहो,
तपाईँकोमा चाहिँ ओपन हुँदैन भने तपाईँकोमा सफ्टवेयर नहोला साथी, पिडिएफ रिडर नहोला। एकचोटि प्ले स्टोरमा गएर पिडिएफ रिडर डाउनलोड गर्नुहोस् है। त्यो पिडिएफ रिडर कसैकोमा चाहिँ सपोर्ट नगर्ने, पिडिएफ रिडर नभएर पनि कतिपय अवस्थामा त्यो नहुन सक्छ। नभयो भने त्यस्तो चाहिँ हुँदैन है, किनभने हामीले पिडिएफ नै अपलोड गर्ने हो। पिडिएफ रिडर चाहिँ तपाईँकोमा हुनुपर्यो। कतिपय अवस्थामा सपोर्ट नगर्ने खालका पनि हुन सक्छन् पिडिएफहरू। ओके, यति भने र केही समस्या छन् भने अहिले चाहिँ मैले यहाँ अफिसमा अहिले अब बिदा छ, सबै स्टाफहरू छुट्टीमा हुनुहुन्छ। फोन उठाउनेदेखि लिएर सबै काम आफै गर्नुपर्छ। त्यो भएको हुनाले यहाँ साथीहरूले यति धेरै फोन गर्नुभएको छ कि अब मलाई अहिले चाहिँ काचै खानुहुन्छ यहाँनिर। त्यो भएको हुनाले मैले अहिलेलाई चाहिँ छुट्टिएँ। क्विजको टाइम घटाउँ भन्नुभएको छ। यस्तो छ भोलि त अब पछि 9 बजेसम्म क्लासै हुन्छ होइन? 9 बजेसम्म त क्लासै हुन्छ नि त अरू बेलामा। स्टुडियो ओपन भएको बेलामा 5 देखि 7, 7 देखि 9 बजेसम्म क्लासै हुन्छ। अब 9 बजे क्लास सकिएपछि कहिलेकाहीँ सरहरूले 9 बजे पछाडि चाहिँ 5-7 मिनट अरू बढी लिइदिनुहुन्छ। अनि त्यसपछि सरहरूलाई बिदाई गर्नु नै पर्यो होइन? अनि त्यसपछि बल्ल मात्रै क्विजमा आउनुपर्ने हो। त्यो भएको हुनाले 9:30 भएको हो। नभएको भएर चाहिँ तपाईँलाई मैले पनि 9:30 बजे क्विज सकाएर अनि त्यसपछि तपाईँको 10-11 बजे कतिखेर सकिन्छ त्यसपछि खाना खाने हो, होइन? मैले पनि पहिले खानासाना खाएर टक्क क्विज सल्भन गर्न पाएँ अझ जोस जाँगर आउँथ्यो कि होइन? तर त्यो भएको हुनाले चाहिँ है, त्यो भएको हुनाले चाहिँ क्विज अलिकति उ भएको हो। अब यो क्विजलाई चाहिँ पछि चाहिँ अलिकति व्यवस्थित गरौँला। अलिक पछि चाहिँ इक्जाम आउने समयमा चाहिँ अलिक चाँडो गरौँला, अलिक धेरै क्विजहरू गराउँला। अलिक छिटो पनि गराउनु पर्ने छ होइन? गफ पनि धेरै हुन्छ, धेरैजना साथीहरूले गफ धेरै भयो भन्नुहुन्छ होइन? साथीहरूसँग बोल्न मजा आउँछ, त्यही भएर चाहिँ अलिअलि गफ पनि हुन्छ र पछि चाहिँ हामीले त्यो गफै गर्न नमिल्ने तरिकाले चाहिँ कसरी गर्न सकिएला त? गफ एकदम कम हुने तरिकाले भनेर त्यो तरिकाको चाहिँ कसरी गराउन सकिन्छ त्यो पनि डिजाइन गर्दैछौँ, रिसर्च गर्दैछौँ है। ओके, थ्याङ्क यू सो मच। लभ यू अल। बाई बाई। नमस्कार।